Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Gems। नमस्कार दर्शक सबैको ध्यान वैशाख 30 गते स्थानीय तहको निर्वाचनतिर केन्द्रित भएको छ। देशभरि जनताहरू उत्साही छन्। निर्वाचनमा भाग लिन मतदाताहरू तयार भएर बसेका छन्। त्यसरी स्थानीय तहको निर्वाचन हामी सबैको लागि, नेपाली जनताको लागि एउटा खुसीको क्षण हो। त्यसैले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा एउटा सफल व्यक्तित्व, कुशल प्रशासक र प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया हुनुहुन्छ। थपलियाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार। अब तपाईँ स्थानीय तहको निर्वाचन एकैपटक 30 वर्षपछि हाम्रो देशमा गराउँदै हुनुहुन्छ। यसको सम्पूर्ण तयारी पुरा भयो? जनतालाई बताइदिनुहोस् आज। म आदरणीय सम्पूर्ण नागरिक र मतदाताहरूलाई विनम्रतापूर्वक यो महत्त्वपूर्ण कार्यक्रम प्राइम टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु कि स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पुरा भएको छ। मात्रै अब तपाईहरूको मत, विवेकको मत सङ्कलन गरेर उम्मेदवारहरूको भाग्यको फैसला गर्न बाँकी छ। अरू सम्पूर्ण तयारी भइसक्यो। सुरक्षाकर्मीहरू सबै मतदान केन्द्रमा पुगिसके? अहिले हामीले 3 तहको 3 घेराको सुरक्षा योजना अन्तर्गत मतदान स्थल तथा मतदान केन्द्रहरूमा निश्चित सङ्ख्यामा, त्यसको निश्चित दूरीमा केही अप्ठ्यारो परिहाल्यो भने तत्काल एक्सनमा जानको निम्ति मोबिलाइज गर्नको निम्ति अर्को टिम निश्चित दूरीमा, र त्योभन्दा ठुलो कुनै अप्रिय घटना हुने स्थिति भयो भने त्यसलाई पनि हेर्नको निम्ति हवाई गस्ती समेतको आवश्यक प्रबन्धसहितको सुरक्षा बन्दोबस्त गरेका छौँ। अब यो आम नागरिकहरूले अहिले देखिरहनु भएको छ, तपाईँको गाउँमा, तपाईँको टोलमा प्रहरीहरू हिँडिरहनु भएको छ, नेपाली सेनाले गस्ती गरिरहेको छ, सशस्त्र प्रहरीले आफ्नो ढङ्गले तपाईँलाई वाच गरिरहेको छ र सुरक्षाको अनुमति दिइरहेको छ। यो त जनताले जान्नै पर्दैन, जनताले देखेर हामीलाई भनिदिए हुन्छ। यहीँ कहीँ पुगेको छैन भने हामी त्यो आवश्यक व्यवस्था गर्छौँ। यसपटकको स्थानीय तहको निर्वाचनमा नेपाली सेना पनि परिचालित भइरहेको छ। नेपाली सेना किन चाहियो निर्वाचनमा? अब यो निर्वाचनमा मूलतः निर्वाचन भनेको सुरक्षाको अनुभूति, अर्थात् हरेक मतदाताले, हरेक उम्मेदवारले समेत म यो निर्वाचनमा पूर्ण रूपले सुरक्षित हिसाबले सहभागी हुन सक्छु भन्ने अनुभूति दिने हो। नेपाली सेनाको यो निर्वाचनको उपस्थिति अहिले मात्रै होइन, हरेक निर्वाचनमा हुँदै आएको छ। तर उसको उपस्थिति भनेको, यदि त्यो घटना त अहिलेसम्म भएकै छैन, त्यस्तो हामी कल्पना पनि गर्दैनौँ। उसको उपस्थिति भनेको मात्रै तपाईँहरूको साथमा हामी छौँ। कुनै पनि डर, त्रास, धाक, धम्की वा अन्य कुनै पनि प्रलोभनमा नपरिकन, अथवा कसैले कुनै पनि किसिमको कहीँ अवरोध गर्छन् भने त्यो अवरोधलाई चिरेर तपाईहरू मतदान कार्यमा सहभागी भइदिनुहोस् भनेर हौसला प्रदान गर्न, विश्वास दिलाउन र उहाँहरूको मनोबल उच्च राख्नको निम्ति उपस्थित हो। अति संवेदनशील क्षेत्र पनि देखिएको छ सुरक्षाको कारणले यसपटक हाम्रो देशमा स्थानीय तहको निर्वाचनमा। अब सुरक्षा परिचालन गर्दाखेरि ती क्षेत्रहरूमा छ नि, कसरी जनताहरू अथवा मतदाताहरू मतदान गर्न सक्छन्? सुरक्षाको कारणले सुरक्षाको कारणले साँच्चै भन्नुहुन्छ भने यहाँले भने जस्तो एकै चरणमा स्थानीय तहको निर्वाचनको घोषणाको प्रस्ताव गरिरहँदा हामीले पनि अनुभूत गरेको विषय के हो भने कहीँ कतै सुरक्षाको पूर्ण प्रत्याभूति दिन सकिँदैन कि भन्ने हामीलाई लागेको थियो। तर हाम्रो गृह मन्त्रालयको प्रतिबद्धता र सुरक्षा निकायको उच्च मनोबलका साथ उहाँले जुन काम गरिरहनु भएको छ, अहिले त्यसले
त्यो हाम्रो सामान्य शङ्का पनि पूर्ण रूपले निवारण भएको छ। हामीले यहाँले भने जस्तो 3 किसिमका मतदान केन्द्रहरू मतदान स्थलहरूको परिकल्पना गरेका छौँ सुरक्षाका दृष्टिकोणले, अति संवेदनशील र सामान्य भनेर। तर यो सुरक्षाको विषय भनेको चाहिँ कहिलेकाहीँ अति संवेदनशील भएको ठाउँ सामान्य भइदिन्छ। जसलाई हामीले सामान्य भनिरहेका हुन्छौँ त्यहाँ अति संवेदनशीललाई गर्ने जस्तो ट्रिट गर्नुपर्ने अवस्था पनि आउँछ। अति संवेदनशील भनिएका हामीले आइडेन्टिफाई गरेका ठाउँहरूमा अलिकति सङ्ख्यात्मक हिसाबले हात हतियारका हिसाबले अलिक बढी सुरक्षाकर्मी परिचालन गरिएको छ भने भोलि यहाँले भने जस्तो होइन जहाँ थ्रेड छ भनेर भनिएको छ सामान्य पनि असामान्य अवस्थातिर गइदियो भने के गर्ने भन्ने सन्दर्भमा हाम्रो जुन रिजर्भ फोर्स छ त्यो आधी घन्टाभित्र त्यो मतदान स्थल वा केन्द्रमा पुग्ने गरी तयारी हालतमा बसेको हुन्छ र त्यसले त्यो ठाउँमा गएर आवश्यक सहयोग गर्छ। तर अहिले मैले अलिकति यसमा थप्छु कि यहाँले पनि देखिरहनु भएको छ, यहाँले ठुलो प्रयत्न यो माहौल बनाउनको निम्ति गरिरहनु भएको छ। देशैभरि पूर्वदेखि पश्चिमसम्म यहाँका कार्यक्रम हामीले पनि हेरेका छौँ, जुन किसिमको उत्साह छ। र अहिले यो निर्वाचन भनेको राजनीतिक हिसाब किताबले सबै दलहरू निर्वाचनमा संलग्न भएको अवस्था हो। निर्वाचनप्रतिको यो आम सहभागिता एउटा स्वस्थ प्रतिस्पर्धाप्रतिको सबैको प्रतिस्पर्धा, एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धाप्रतिको विश्वास भन्छु। र राजनीतिक दलहरू मैले यी घटना परिघटनाको विश्लेषण गर्दा के देख्छु भने राजनीतिक दलहरूको परिपक्वता अहिले क्रमशः प्रकट हुँदै गएको जुन अवस्था छ र कुनै पनि किसिमको दुःखद घटनाहरू हिंसाका यदाकदा बाहेक नभएको स्थितिले अब यो 30 गते साँच्चै नै शान्त र हामीले खोजे जस्तै निर्वाचन हुन सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब हाम्रो तपाईँलाई थाहा छ खुला सिमाना पनि छ भारतसँग चीनसँग, ती सीमा खुला भएको ठाउँमा समस्याहरू आउँदैन निर्वाचनको बेला? खुला सिमानाको सन्दर्भमा हामीले यसपालि 2टा विशेष निर्णय गरेका छौँ। एउटा हिजोदेखि नै अर्थात् मौन अवधि प्रारम्भ भएदेखि नै सबै सीमाहरू सिज गरिएको छ, आवागमन बन्द गरिएको छ। यो चाहिँ भौतिक रूपले सुरक्षाको कुरा भयो। तर अर्को फेरि हामीलाई चाहिँ यो विभिन्न सञ्चार माध्यम छिमेकका सञ्चार माध्यमबाट पनि त केही किसिमको थ्रेट समस्या आउन सक्छ भनेर पहिलोपल्ट हामीले परराष्ट्र मन्त्रालय मार्फत छिमेकी मित्र राष्ट्रहरूलाई अनुरोध गरेर त्यहाँका रेडियो टेलिभिजन एफएम मार्फत कुनै पनि किसिमको निर्वाचनलाई प्रभाव पार्ने किसिमको सूचना कुनै पनि किसिमको सामग्री नदिनको निम्ति पनि अनुरोध गरेका छौँ। यसले गर्दाखेरि र हाम्रो अहिले धेरै जसो ठाउँमा यो चाहिँ जहाँ सिमाना जोडिएका ठाउँहरूमा यो चाहिँ सशस्त्र प्रहरी बलका पोस्टहरू स्थापना भइसकेको र सीमाको निश्चित दूरीमा नेपाली सेनाको गस्ती पनि भइरहेको र हरेक मतदान केन्द्रहरूमा तुलनात्मक रूपले अन्यको भन्दा अलि बढी चाहिँ सुरक्षा जनशक्ति खटाइएको कारणले बाह्य क्षेत्रबाट कुनै पनि किसिमको हामीलाई समस्या आउँदैन। त्यसमा तपाईँले भन्नुभयो यसपटकको स्थानीय तहको निर्वाचन निष्पक्ष हुन्छ, धाँधलीरहित हुन्छ, शान्तिपूर्ण रूपमा हुन्छ। तपाईँको सङ्कल्प दृष्टिको निर्वाचन आएको थप्छु पनि स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ, विश्वसनीय हुन्छ, भयरहित वातावरणमा हुन्छ र विगतका निर्वाचनभन्दा कम खर्चिलो र कम भड्किलो पनि हुन्छ। तर धाँधली त विगतमा भएको छ निर्वाचनमा, हेर्नुहोस् त यसपटक हुँदैन भन्ने के ग्यारेन्टी छ? यस्तो प्रमुख निर्वाचन आएको होइन। अब यो धाँधलीका अनेक रूप हुन्छन् है, त्यो यो ठाउँमा यस्तै हुन्छ भनेर अहिले अनुमान गर्न सकिँदैन। तर अहिले हामीले जुन किसिमको मतपत्रको व्यवस्था गरेका छौँ भनेको मतपत्र छपाईदेखि लिएर सुरक्षित साथ पुर्याउने कुरा, अरू मैले भनेको होइन। यसमा एक कसरी छापेर हामी कसरी त्यहाँ पुर्याएका छौँ र कसरी सुरक्षा बन्दोबस्त गरेका छौँ एक। दोस्रो अहिले सूचना प्रविधिको जुन व्यापक रूपमा हामीले प्रयोग गरिराखेका छौँ, कहीँ सानोतिनो घटना भयो भने पनि त्यो आउन सक्ने बन्दोबस्त पाउन सक्ने बन्दोबस्त आइराखेको छ। तेस्रो हामीले अहिले सूक्ष्म अनुगमनकर्ता र विशेष अनुगमन टोली जहाँ जहाँ हामीलाई अलि अप्ठ्यारो पो हुन्छ कि भन्ने हामीले अनुमान गरेका छौँ, प्रतिस्पर्धाको हिसाबले विगतको अनुभवको हिसाबले गरेका छौँ, त्यहाँ हाम्रो सूक्ष्म अनुगमनकर्ता पनि खटिरहनु भएको छ। प्रत्येक स्थानीय तहमा को यो चाहिँ निर्वाचन कार्यालयमा हामीले अनुगमनकर्ता पनि तोकेका छौँ र पहिलोपल्ट आचार संहिता लगायतको सबै यो विषयको अनुमान गर्न स्थानीय प्रशासनलाई पनि हामीले जिम्मेवारी दिएका छौँ, अधिकार प्रत्यार्जन गरेर जिम्मेवारी दिएका छौँ। आयोगकै अधिकार उहाँहरूले प्रयोग गरिरहनु भएको हुनाले यो सम्भावना एकदमै न्यून छैन।
हामी एकदम चाहिँ ढुक्क छौँ। यदि कहीँ कतैबाट भइहाल्यो भने त्यसको अर्को पाटो पनि म भन्छु, हेर्नुहोस्, कहीँ कसैले कहीँ अलिकति धाँधली गर्ने दुस्साहस गरौँ, यो मतदानको कार्यलाई कुनै पनि तरिकाले प्रभावित गर्न समस्याहरू आयो, हैन, मतदान केन्द्रमै समस्या आयो, मतगणना कार्यमै पनि अलिकति कुनै किसिमको नगर्नुपर्ने हरकत देखायो भने त्यसले त्यो गर्ने उम्मेदवारलाई, त्यो दललाई 5 वर्षसम्म पोल्छ। अर्को चुनाव पनि आउँदैछ नि, त्यो प्रतिको दृष्टिकोण कस्तो हुन्छ भन्नुहोस् त। आम नागरिक भनेको त के तपाईँहरूले छोड्नुहुन्छ? आम सञ्चार जगतले छोड्छ? नागरिक समाज यहाँ क्रियाशील छैन? त्यसकारण यो मैले सम्भावनाको परिकल्पना पनि गर्दिनँ म आफू चाहिँ, है। यदि भइहाल्यो भने त्यसबाट अब गत विगतमा के भयो हामी भन्दैनौँ, तर निर्वाचनलाई यो किसिमको हस्तक्षेप, निर्वाचनलाई यो किसिमको एउटा चाहिँ के अरे ले प्रभावित पार्ने प्रयत्न गरियो भने हामीले अलिकति कारबाहीको कडै डन्डा चलाउनु पर्ने अवस्था आउँछ। त्यो अवस्था नआओस् भन्ने हामी चाहन्छौँ। त्यसकारण यो जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम मार्फत म के पनि भन्न चाहन्छु भने जनताको नजरबाट, मतदाताको नजरबाट गिर्ने किसिमको काम यदि कसैले गर्यो भने त्यसलाई दण्डित गर्ने काम स्वयं जनताले गर्छन्। इतिहासमा पटक पटक दण्डित गरेका छन्। त्यसकारण हाम्रा मतदाता सचेत छन्, सार्वभौम छन्। उहाँहरूलाई कुनै पनि ढङ्गले प्रभावित पार्ने र उहाँहरूको मतको मूल्यलाई अवमूल्यन गर्ने कसैले पनि गर्न सक्दैन भन्ने कुरामा आयोग ढुक्क छ। जस्तो मतदान केन्द्रमा मतहरू च्यात्ने र आफ्नो पक्षमा पार्नको लागि त्यहाँ चाहिँ छाप लगाउने, लुट्ने र मतदान केन्द्र कब्जा गरेर छ नि, मतपेटिका चाहिँ आफ्नो पक्षमा लिने काम भयो भने तपाईँ कस्तो कारबाही गर्नु सक्नुहुन्छ? अब यसलाई मैले पार्टीको रणनीति त छ होइन, त्यो होइन। मैले पहिलो कुरा त्यस्तो रणनीति भएको पार्टी यो निर्वाचनमा सहभागी छ भन्ने कुरै म विश्वास गर्दिनँ, एक। दोस्रो, अहिले हामीसँग 1,45,010 जना उम्मेदवारहरू प्रतिस्पर्धी हुनुहुन्छ भन्ने हाम्रो तथ्याङ्क छ। हरेक ठाउँको तथ्याङ्क हेर्दा त्यहाँ राजनीतिक दल, 2 वा 2 भन्दा बढी राजनीतिक दलहरूको त्यहाँ उम्मेदवारी छ। हेर्नुहोस् है, उपस्थिति रहेछ नि त। त्यसपछि कहीँ स्वतन्त्र उम्मेदवारहरू पनि हुनुहुन्छ र उहाँहरू पनि एउटा एकदम चाहिँ सशक्त रूपमा उपस्थित हुनुभएको छ। अब मतदान केन्द्रमा उहाँहरूको प्रतिनिधि बस्छ, हाम्रो कर्मचारी बस्छ, सुरक्षाकर्मी बस्छ, मतदान अधिकृत बस्छ त्यहाँ। हेर्नुहोस् है, यी सबै व्यक्तिहरू त्यहीँ हुन्छन्। यी सबैलाई त्यहाँ त सबैजना एकअर्का आफ्नो पक्षमा मत परोस् भन्ने चाहना त राख्दा हुन् भने यी सबैले कुनै एउटा पक्षलाई सपोर्ट गरेर र सुरक्षाकर्मीलाई प्रभावमा पारेर, मतदानमा खटिएका कर्मचारीहरूलाई चाहिँ प्रभावमा पारेर यो सबै कब्जा गर्न सक्छन् भन्ने अनुमान नै गर्न सकिँदैन। यो अनुमान नै गर्न हुँदैन। यदि भइहाल्यो भने होइन, भइहाल्यो भने त्यस्तो नहोस्। यदि भइहाल्यो भने हामी त्यो मतदान तत्काल बदर गर्छौँ। किनभने यो चाहिँ मतदाताको सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने कुरा कहीँ कतैबाट पनि स्वीकार्य हुँदैन र पुनः मतदान गर्नुपर्ने अवस्था आइ नै हाल्छ। यदि त्यस्तो भयो भने अवस्था हेरेर यो निर्णय गर्न सक्ने गरी अधिकार लिएर हामीले टोली पनि खटाएका छौँ। यसबाट एक त त्यो गर्ने मान्छेले पनि हार्छ, डुब्छ, ऊ पनि, उसको प्रतिष्ठा पनि जान्छ, आयोगको अनावश्यक खर्च पनि बढ्छ। यो निर्वाचनलाई पनि र अन्तर्राष्ट्रिय स्तरमा समेत हामीले हाम्रो छविलाई धुमिल हुने काम गर्छौँ। यस्तो काम गर्नको निम्ति कोही पनि उद्धत हुन हुँदैन। भइहाल्यो भने पनि हामी, यदि यहाँले भन्नुभयो कारबाहीको सन्दर्भको कुरो गर्दा कस्तो किसिमको कारबाही हुन्छ? त्यो कारबाही तयार पारेको नियमावलीमा के छ? जस्तो बुदागतको आचार संहितामा के छ? त्यसो गर्ने व्यक्तिलाई निर्वाचनको दिन त्यो मतदानमा लाई नै कब्जा गरेर आफ्नो पक्षमा पार्न प्रयत्न गर्ने कुनै पनि व्यक्तिलाई सबभन्दा पहिले त्यो निर्वाचनको काम हामीले केही समयको लागि स्थगन गर्छौँ। त्यसो गर्ने व्यक्तिलाई तत्काल पक्राउ गर्छौँ र उसलाई कानुनी कारबाहीको निम्ति प्रक्रिया थाल्छौँ। र यस्तो कानुनी कारबाही भनेको 3 वर्षसम्म कैद जान सक्ने र अन्य निर्वाचनहरूमा पनि उसलाई सहभागी हुन नदिने किसिमका कारबाहीहरू हुन्छन्। त्यो आयोगले गरेको निर्णय उप अदालतमा पनि त्यसमा चाहिँ जान्छ। उसले भोलि न्याय माग्न जान पाउने कुरा त हामी त्यसलाई इन्कार गर्दैनौँ, तर आयोगले नै त्यो किसिमको निर्णय गर्छ। निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत हदैसम्मको कारबाही गर्न हामी चाहिँ पछि पर्दैनौँ। त्यो अवस्था आउँछ। अब यति गरिसकेपछि पनि म भन्दैछु फेरि त्यहाँ इन्भाइरोमेन्ट बन्यो,
सबै मतदाताहरू त्यहाँ आए र निर्वाचन गर्न सकिने अवस्था आयो भने यस्ता व्यक्तिहरूलाई कारबाही प्रारम्भ गरेर कब्जामा लिएर उनीहरूलाई एरेस्ट गरेर फेरि अवस्थालाई सामान्यकरण गरेर सोही दिन निर्वाचन सम्पन्न गर्ने हाम्रो मतदान प्रयास पनि हुन हुन्छ। सक्छ फेरि। एकदम त्यही दिन हाम्रो प्रयास हुन्छ। यसो गर्दा 5 बजेभित्रमा मतदान केन्द्रमा प्रवेश गरिसकेका मतदाताहरूलाई जति समय लागे पनि हामी मतदान गर्ने अधिकारबाट वञ्चित गर्ने। त्यसो यसबाट कुनै पनि पोलिटिकल पार्टीले मतदान केन्द्र कब्जा गर्न सक्दैन। सक्दैन र गर्ने सोच राख्न पनि हुँदैन। तर तपाईँले हेर्नु भएको छ नि, हाम्रो देशमा पोलिटिकल पार्टीको इन्ट्रेस्ट छ, चुनाव जित्नै पर्छ, जसरी पनि आफ्नो उम्मेदवारलाई जिताउनु पर्छ भन्ने उनीहरूको रणनीति छ। हजुर, सबै पोलिटिकल पार्टीको। मेरो प्रश्न कहाँनिर भन्दाखेरि यसपटकको निर्वाचनमा द्वन्द्व विवाद आइरहेछ, झडपहरू त भइरहेछ। यो झडपहरूलाई कम गर्नको लागि तपाईँले चाहिँ कस्तो किसिमको रणनीति बनाउनु भएको छ? दलका नेता र कार्यकर्तालाई तपाईँ के भन्न चाहनुहुन्छ, शीर्ष नेताहरूलाई? यसमा पहिलो कुरो हामीले एकीकृत सुरक्षा योजना तयार गऱ्यौँ र गृह सचिव लगायत हाम्रो माननीय आयुक्तज्यूको अध्यक्षतामा रहेको निर्वाचन सुरक्षा समितिमा छलफल गऱ्यौँ र त्यहाँमै हामीले स्पष्ट रूपमा सुरक्षा निकायलाई निर्देशित गरिसकेका छौँ, स्पष्ट रूपमा अधिकार प्रत्यार्जन गरिसकेका छौँ। त्यसकारण त्यसले एउटा व्यवस्था गर्छ। दोस्रो, हामीले प्रत्येक ठाउँमा निर्वाचनका प्रत्येक चरणहरूमा सर्वदलीय सहमति कायम गरेर यी कुराहरूलाई अगाडि बढाइराखेका छौँ। अहिले पनि मतदान अधिकृतहरू मतदान स्थलमा पुगेपछि सर्वदलीय सर्वपक्षीय बैठक गरेर काम थालिरहनु भएको छ। त्यहाँ पनि हामी त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ भने यसपालिको एउटा गजब पक्ष के छ भने निर्वाचनलाई सुरक्षित ढङ्गले र आचार संहिताको पूर्ण पालना गरेर अगाडि बढाउनको निम्ति हरेक स्थानीय तहमा दलहरूको समेत सहभागिता भएको समिति छ। त्यसमा पत्रकारहरू पनि सदस्य हुनुहुन्छ, त्यसमा नागरिक समाजको पनि प्रतिनिधित्व छ। हामी सबैजना बसेर त्यहाँको योजना बनाउँछौँ, त्यहाँको रणनीति बनाउँछौँ। अब त्यहाँ सहभागी भएर म यस्तो गर्दिनँ भन्ने दलको कुनै पनि कार्यकर्ताले, उम्मेदवारको कुनै पनि शुभचिन्तक सहयोगी प्रतिनिधिले त्यो किसिमको काम गर्यो भने उसलाई यथोचित कारबाही गर्ने र कारबाहीको दायरामा ल्याउने दायित्व र जिम्मेवारी पनि उसकै हुन्छ, उसको पनि हुन्छ। ल्याएन भने त अब हामीले गर्ने कुरा त छँदैछ। त्यस कारण यो चाहिँ निर्वाचन भनेको आम सहभागितामा, आम सहमतिमा सबैको विश्वास जितेर र सबैको विश्वासका साथ अगाडि बढाउने विषय भएको हुनाले तदनुसार प्रबन्ध गरिएको छ। नेपालका राजनीतिक दलहरू जसले यो मुलुकको मुहार फेर्नको निम्ति यति धेरै पसिना बगाउनु भएको छ, रगत बगाउनु भएको छ, शहीदको सपना साकार पार्ने सङ्कल्प गर्नुभएको छ, स्वस्थ प्रतिस्पर्धामा रमाउनुहुन्छ, लोकतन्त्रप्रतिको उहाँहरूको प्रतिबद्धतामा कुनै प्रश्न छैन भने यी लोकतन्त्र विरोधी कुराहरू गर्न कहाँ उहाँहरूले गर्नुहुन्छ र? त्यसकारण हामीले राजनीतिक दललाई औँलो ठडाउनु पर्ने अवस्था सिर्जना हुँदैन भन्ने कुरामा त्यसो यसपटकको निर्वाचनमा हिंसात्मक गतिविधि हुँदैन भन्ने कुरामा तपाईँ आश्वस्त हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ? अब अहिले केही जिल्लाहरूमा अहिलेको अवस्थासम्ममा केही जिल्लाहरूमा छिटपुट घटनाहरू भए, त्यसबाट हामी अत्यन्त दुखित छौँ र मानवाधिकार आयोगबाट पनि यो सम्बन्धी विषयमा अलिकति निगरानी राखिएको स्थिति छ। निर्वाचन मानव अधिकारको विषय पनि हो। राष्ट्रिय मानव अधिकार आयोगले आफ्ना आयुक्तज्यूहरू, सदस्यज्यूहरू, पूर्व सदस्यज्यूहरू र मानव अधिकार विज्ञहरू सहितको टोली पनि अहिले परिचालन गरिराखेको अवस्था छ यो निर्वाचनको सन्दर्भमा। र मानव अधिकारको हनन हुने किसिमको कुनै पनि क्रियाकलाप उसले पनि त्यो विषयमा रिपोर्टिङ गर्छ र अहिलेसम्म भएका घटनाबाट हामी दुखित छौँ, स्तब्ध छौँ। थप घटना नहुन् भन्ने हाम्रो चाहना छ र यति हुँदाहुँदै पनि मैले जति घटना भएका देख्छु नि अहिलेसम्म जे आएको छ यसले निर्वाचन हिंसात्मक हुन्छ भन्ने सङ्केत होइन। सामान्य छिटपुट घटनालाई तत्काल नियन्त्रण गरिएको हुनाले निर्वाचनको दिन यो चाहिँ एकदम चाहिँ शान्तपूर्ण हुन्छ भन्ने छ। दोस्रो, मैले निर्वाचनको दिन देखेको कुरा के हो भने अहिलेको निर्वाचन अलिक प्रतिस्पर्धी नै छ। तपाईँ कुनै दलले गरेको सामान्य त्रुटिको कारणले, आफ्नो बोली वचनको कारणले, आफूले गरेको व्यवहारको कारणले पनि पराजित हुने खतरा पनि छ। जनताहरू हिंसा चाहँदैनन्, जनताहरू कुनै पनि धाक धम्की रवाफ त चाहँदैनन्, होइन? एकातिर मत माग्दै गर्न नमस्कार गर्दै जाने, अर्कातिर तिनै मतदातालाई धम्क्याउने र दुःख दिने प्रवृत्ति भयो भने यो छिनुफानु त जनताले गरिहाल्छन् नि, मतदाताले गरिहाल्छन् नि। त्यो भएको हुनाले पनि
दलहरू पनि संयमित हुनुपर्छ, संयमित हुन नै आग्रह गर्छु। त्यस भए अब कर्मचारीहरू सबै निर्वाचन मतदान केन्द्रमा पुगिसके त? सबै निर्वाचन आयोगले सबैलाई खटाइसक्यो? सबै कर्मचारीहरू अहिले झन्नै 1,25,000 जति कर्मचारीहरू र 65,000 को हाराहारीमा स्वयंसेवक। आजदेखि हामीले स्वयंसेवक नियुक्ति गर्छौँ। त्यो स्थानीय तहकै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले त्यहाँका सबै कुराहरू थाहा पनि पाउनुहुन्छ। यस्ता व्यक्तिहरू हामीले नियुक्ति गरेर त्यहीँ परिचालन गर्छौँ र उहाँहरूले गएर 2-3टा भन्छु, अब 3टा काम त उहाँहरूले गरि नै सक्नुभयो। मतदान स्थलमा खटिएको मात्रै होइन, एउटा यो मौन अवधिको सूचना जारी गरिसक्नुभयो, अनि मदिरा निषेधित क्षेत्र अलिकति यो फेरि मदिराजन्य पदार्थले पनि कहिलेकाहीँ यो हिंसा उकास्नको निम्ति योगदान गर्दो रहेछ भनेर योपल्ट हामीले यो पनि नयाँ निर्णय नै गऱ्यौँ, देशभरि नै यो 3 दिन मदिरा निषेधित गरौँ भनेर यो निषेधित क्षेत्र घोषणा भएका छन्। बेचबिखनमा नियन्त्रण गरिएको छ, यो चाहिँ उत्पादनमा नियन्त्रण गरिएको छ। तर कार्यान्वयन भएको छ, तपाईहरु अनुगमन गर्नुहुन्छ? यसो छ, यो बिक्री भइरहेको होइन, यसो छ, यो कार्यान्वयनको विषय के छ भने खुल्ला अहिले पनि हामी हेर्न सक्छौँ होइन। खुल्ला मदिरा खाएर अहिले मान्छेले हिजोदेखि है, अब हिजोदेखि न हो, यो भर्खर सुरु भएको हो, त्यो स्थिति छैन। यसको पनि आज हामीले तथ्याङ्क लियौँ, हामीले यो विषयमा पनि सोध्यौँ र अर्को हामीले अहिले सबै त्यहाँ पुगेर सबै मतदान केन्द्र र मतदान स्थलहरूमा यो परिचय पत्र वितरण गर्नेका साथसाथमा यो मतदान गर्ने तरिकाहरू, मतदान यो चाहिँ सहायता कक्षहरू बनाएर सिकाउने काम पनि गरिरहनु भएको छ र अब आम सहमति कायम गरेर भोलि सबै मतदान केन्द्रहरूमा मतदान केन्द्र निर्माण हुन्छ। सबै ठाउँमा कति लाइन, कहाँ राख्ने, कसरी राख्ने, यो सबै व्यवस्थापन हुन्छ र पर्सि 30 गते 7 बजेदेखि कहीँ छिटपुट अलि ढिलो भएर 7:30 पनि हुन सक्ला, तर त्यो नहोस् भनेका छौँ हामीले। अधिकांश ठाउँमा 7 बजेभित्र मतदान कार्य प्रारम्भ हुन्छ। प्रारम्भ भइसकेको मतदानमा त हेर्नुहोस् तपाईँ, त्यो चाहिँ अगाडि गइसकेपछि त्यसलाई ब्रेक लाउने काम त त्यो हुने जस्तो हामीलाई लाग्दैन। हामी अलिक दुखित छौँ। 2टा स्थानको हामीले एउटा ओडाको चाहिँ दाङको वडा नम्बर 17 घोराई नगरपालिकाको र यो चाहिँ यो महाराजगञ्ज नगरपालिका रूपन्देहीको हामीले त्यहाँ उम्मेदवारहरूको देहान्त भएको कारणले 3 गतेको लागि निर्वाचन सारेका छौँ। त्यो हामीले कानुनले गरेको व्यवस्था अनुसार हो। अन्य बाँकी सबै ठाउँमा सुचारू रूपले निर्वाचन हुन्छ। त्यसो भए निर्वाचनमा चाहिँ कर्मचारी खटिरहँदाखेरि कर्मचारी र दलहरूको बिचमा मिलोमतो त हुँदैन यसपटक? अब जनताका धेरै प्रश्न छन् प्रमुख निर्वाचन आयोग। अब यसो छ, हामीले निर्वाचन कर्मचारीहरू निष्पक्ष हुने कि नहुने? निर्वाचन आयोगको पार्टीको इन्ट्रेस्टमा काम गर्दै हुन्छ कर्मचारी? आफ्नै कर्मचारी हुँदैन। हेर्नुहोस् हाम्रो होइन, हामीले नेपाल सरकारको कर्मचारी अनि प्रदेश सरकार र स्थानीय तह तीनै तहको कर्मचारी, शिक्षकहरू र विभिन्न भोलिन्टियरहरू पनि हामीले परिचालन गर्छौँ। उहाँहरू हिजो के हुनुहुन्थ्यो, भोलि के हुँदै हुनुहुन्छ त्यो अर्कै प्रश्न हो। तर आज उहाँहरू निर्वाचन आयोग हो, निर्वाचन आयोगको प्रतिनिधि हो र निर्वाचन आयोगको हैसियतमा उहाँले गर्ने काम भनेको निर्वाचन आयोगको तर्फबाट गर्ने काम हो। एउटा संवैधानिक निकायको हैसियतले गर्ने काम गर्न पाउनु गर्वको विषय हो। यसको महत्तालाई उहाँहरूले बुझ्नुपर्छ, यसको मर्यादालाई, त्यो पदको गरिमा र मर्यादालाई उहाँहरूले बुझ्नुपर्दछ। त्यसकारण उहाँहरूले स्वतन्त्र र निष्पक्ष भएरै काम गर्नुपर्छ। एक। दोस्रो, उहाँहरूले धाँधली गर्न सक्ने ठाउँ पनि कहाँ छ र? ल कसैको मनमा म यसो गर्छु भन्ने लागिहालेछ अरे, कहिलेकाहीँ त कुबुद्धि आउँछ नि त, लागिहालेछ भने पनि एउटा मतदान अधिकृतको ड्युटी छ निश्चित, त्यही ड्युटी उसले पुरा गर्ने हो। एउटा मतदानमा खटिने कर्मचारीहरूको निश्चित जिम्मेवारी त्यहाँ तोकिएको छ, त्यही जिम्मेवारी निर्वाह गर्ने हो। आखिर मत कसलाई दिने भनेको मतदाताले नै हो। हामीले त त्यो मत कलेक्सन गरिदिने सम्मको काम न हो त्यहाँ गरिदिने भनेको त, सुरक्षित ढङ्गले मत कलेक्सन गरिदिने काम उहाँहरूको भएको हुनाले कुनै पनि कर्मचारीले त्यो गर्दा पनि गर्नुहुन्न, त्यो सोच्दा पनि सोच्नुहुन्न। यदि गरिहाल्नुभयो भने त्यसको निम्ति कारबाहीको कुरा, म त अहिलेका कारबाहीका कुरा बोल्ने बेला छैन यो। यद्यपि त्यति हुँदै पनि म जानकारी गराउन चाहन्छु, विभागीय कारबाही हुन्छ। हामीले यही वर्ष, म अलिक दुखित छु यो विषयमा, निर्वाचन अधिकृतहरूलाई निलम्बन गर्नुपर्ने सम्मको कारबाही योपल्ट हामीले गर्नु पर्यो। अहिले पनि थुप्रै निर्वाचन अधिकृतज्यूहरूका थुप्रै गुनासा आएका छन्।
हामीले थुप्रै स्पष्टीकरण सोध्नुपर्ने र विभागीय कारबाहीको निम्ति सिफारिस गर्नुपर्ने अवस्था पनि छ। त्यो पोलिटिकल पार्टीसँग निर्वाचन अधिकृतको सम्बन्ध छ, होइन संलग्नता अब छ, त्यो connection चाहिँ छ, होइन ठिक छ दिनेशजी। थियो होला। अब हाम्रो जस्तो मुलुकमा जुन एउटा राजनीतिले र प्रशासनले जुन परिपक्वता प्राप्त नगरिसकेको अवस्थामा सानातिना यदाकदा त्यस्ता घटनाहरू हुन सक्छन्। त्यसकै कारणले निर्वाचन प्रभावित हुन्छ र उसले निर्वाचनलाई प्रभावित पार्न सक्छ भन्न सकिँदैन। त्यो हुँदा पनि हुँदैन। निर्वाचन आयोगै अन्तर्गत पनि त कर्मचारीहरू छन्। उनीहरूको कहिले हाम्रा त्यसो कर्मचारीहरूले यदि पोलिटिकल पार्टीको इन्ट्रेस्टमा काम गर्यो भने कारबाहीमा पर्छ। यसबाट निर्वाचन आयोगले खुट्टा कमाउँदैन। निर्वाचनलाई अप्ठ्यारो पार्ने, निर्वाचनलाई गलत प्रभाव पार्ने, निर्वाचनलाई बिथोल्न, निर्वाचन हुन नदिन कुनै पनि किसिमको कार्य गर्ने कुनै पनि व्यक्ति, यहाँ कर्मचारी मात्रै हामीले भनेको छैन, बाहिर बसेर पनि गर्न सकिँदैन। त्यसकारण संलग्न भएको मान्छे त जिम्मेवार नै मान्छे भइगयो नि। त्यो जिम्मेवारी रहेको मान्छेले कसरी बिगार्छ? जस्तो तपाईँ यो प्राइम टेलिभिजनसँग एउटा पत्रकारिता क्षेत्रसित संलग्न हुनुहुन्छ, तपाईँ यही क्षेत्रको मर्यादा विपरीत काम गर्न सक्नुहुन्छ र? कुनै हालतमा ऋषि धमलाले त्यो गर्न सक्दैन नि त, सक्दैन। हामीलाई विश्वास छ। त्यस्तै हरेकका आफ्ना आफ्ना जिम्मेवारी छन्। जिम्मेवारी कहिलेकाहीँ फेरिन्छ ठाउँ अनुसार, परिस्थिति अनुसार। हामी जहाँ जान्छौँ, जे जिम्मेवारी लिन्छौँ त्यो प्रति प्रतिबद्ध भएर काम गर्ने हो। कर्मचारीको प्रतिबद्धतामा आयोगलाई कुनै पनि शङ्का छैन र हाम्रा अहिले खटिएका सबै कर्मचारीहरूले निर्वाचन आयोगको गरिमा, यसको मर्यादालाई बुझेर, निर्वाचनको महत्त्वलाई बुझेर लोकतन्त्रको निम्ति मैले योगदान गर्न पाएँ भनेर गर्व गरेर काम गर्छन्। कहीँ कतै अप्ठ्यारो स्थिति सिर्जना जस्तो मतदाता शिक्षा प्रभावकारी भएन, यसपटक धेरै मतहरू बदर हुन सक्छन् भन्ने चाहिँ पक्षपन भइरहेछ। तपाईँ के भन्नु? अब यो आम चासोको विषय पनि छ। हामीले मतदाता शिक्षालाई पहिले चाहिँ घर घरमा गएर शिक्षा दिने प्रणालीलाई फेर्न खोज्यौँ। ठिक गऱ्यौँ, बेठिक गऱ्यौँ, गरि नै सक्यौँ। भोलि यसको समीक्षा हुँदा हामीले त्यसमा केही सुधार पनि गर्नुपर्ने अवस्था आयो भने गरौँला। यो पल्ट हामीले इलेक्ट्रोनिक मिडियाको बढी प्रयोग गर्न खोज्यौँ। अलिकति फेसबुक, सामाजिक सञ्जाल र प्रत्येक नागरिकको मोबाइलमा हाम्रा सन्देशहरू पुर्याउने प्रयास पनि गऱ्यौँ। अझै पनि प्रयास गरिराखेकै छौँ। अनि हामीले राजनीतिक दल र उम्मेदवारलाई पनि अलिकति यो मतदानको शिक्षा दिनको निम्ति अनुरोध पनि गऱ्यौँ। कति गरिदिनु भयो? त्यसका साथमा हामीले 28 र 29 गते मतदान स्थल वा मतदान केन्द्रमा नै मतदान गर्ने तरिका सिकाउने जुन भइरहेको छ, अहिले भइ पनि राखेको छ, त्यो भन्यौँ। त्यहाँ आएर हामीलाई लागेको के हो भने यसलाई हामी 30 गतेसम्म पनि गर्न सक्थ्यौँ, तर त्यसले मतदानको परिणाममा प्रभाव पार्छ कि भन्ने हामीलाई लाग्यो। त्यसकारण हामीले 28 र 29 गते रोज्यौँ। आफूलाई पाएक पर्ने ठाउँमा गएर हरेक मतदाताले कसरी मतदान गर्ने भन्ने तरिका त्यहाँ सिक्न सक्नुहुन्छ। र यसको साथसाथमा म अलिकति भन्छु, यो जिम्मेवारी आएको मात्रै पनि होइन, हामीले अनुरोध गरेका छौँ, विद्यालयका शिक्षकहरूलाई अनुरोध गरेका छौँ, तालिम लिएका धेरै शिक्षक हुनुहुन्छ, विभिन्न सङ्घ संस्था, निकाय, युवा क्लब, महिला सङ्घ, त्यसपछि सहकारी संस्थाहरू, धेरै अहिले चाहिँ क्रियाशील संस्थाहरू छन्। जसले जानेको छ उसले सिकाइदिनुहोस्, तरिका सिकाउनुहोस्, अरू सिकाउनु परेन। विवेकको मत त उहाँले हालि नै हाल्नुहुन्छ होइन, तरिका सिकाइदिनुहोस् भनेर भनेका छौँ। तपाईँहरूले मलाई गजब लागेको छ, अहिले हरेक रेडियो, हरेक टेलिभिजन, हरेक युट्युब च्यानलमा हेर्दाखेरि मतदान गर्ने तरिका भन्दै तपाईँले पोस्ट गरिरहनु भएको छ। हरेक व्यक्तिले यसलाई चाहिँ सहयोग गरिरहनु भएको छ। त्यसकारण पहिलेको भन्दा बदर सङ्ख्या बढ्छ भन्ने हामीलाई लाग्दैन। कति धेरै घटाउन सकिन्छ भन्ने नै हाम्रो चाहिँ सोचाइ हो। साथसाथमा के छ, थोरै भन्नै पर्ने विषय चाहिँ भने मतदाताहरूलाई सचेत छन्, जानकारी छ। एउटा गजबको नतिजा के छ भने जुन ठाउँ बढी पढे लेखेका मान्छे बसोबास गरिन्छन् भन्ने ठाउँ छ, त्यहाँको मतपत्र धेरै बदर भएको छ। तुलनात्मक रूपले अलिकति कम पढे लेखेका होइन, हामीले चाहिँ अलिकति लिट्रेसी रेट कम भएका ठाउँहरू भनेका दुर्गम ठाउँ भन्छौँ नि हामी, त्यहाँको यो चाहिँ मतपत्र बदरको प्रतिशत कम छ। पहिलेको तथ्याङ्कले त्यो भन्छ। त्यसमा त्यो के रहेछ भने हामीले अलिकति सोच विचार गरेर राम्ररी मतपत्रलाई केलाएर मतदान गर्ने हो भने यो धेरै मतदाता शिक्षा दिइरहनु पर्ने अवस्था पनि हुँदैन। तर यो पर्दैन मैले भनिराखेको छैन, यो हामीले प्रयास गरिराखेका छौँ। अब म के चाहिँ भन्छु मतदातालाई भने, तपाईँ मतदान गर्न गइसकेपछि अलि धेरै विचार गर्नुहोस्। बरु 1 मिनट बढी लागोस्, समय जति समय लागे पनि हामीलाई पुग्छ, त्यति मतदातालाई म्यानेज गर्न सक्ने क्षमता हामीसित छ। तर पुरा सोच विचारका साथ एउटा उम्मेदवार छान्ने ठाउँमा एउटै मत दिने हो होइन। अध्यक्षलाई, उपाध्यक्षलाई, महिला सदस्यलाई, वडा अध्यक्षलाई, महिला सदस्यलाई, दलित महिला सदस्यलाई
सदस्यको ठाउँमा पुगेपछि अलिक कन्फ्युजन हुन्छ कि त्यहाँ दुईवटा चिन्ह छन्। कतिपय ठाउँमा त के भन्नुभयो भने दुईवटा चिन्ह छन्, दुईटै छाप हान्नुपर्छ कि पर्दैन, एउटा छाप हाने हुन्छ। दुईटै चिन्ह भए पनि हरेक ठाउँमा एकजना उम्मेदवार छान्नु पर्ने छ, एउटा भोट हाल्ने हो, त्यसमा एक मत दिने हो। दुईवटा छान्ने ठाउँमा कहीँको पनि दुईवटा हो, मतदान भएको चाहिँ उम्मेदवार भएको ठाउँमा छाप हान्नु। यो पनि त शिक्षा हो नि, हेर्नुहोस् त। यसबाट पनि त तपाईँको यो चाहिँ हजारौँ चाहिँ यो चाहिँ दर्शकहरूले हेर्ने ठाउँ अहिले पनि सिक्नु होला। मतपत्रै भएको भए त म देखाइ पनि दिन्थेँ होइन। एनिवे तपाईँहरूले पनि गरिरहनु भएको छ। त्यसकारण मतपत्र बदर हुनु भनेको दुर्भाग्य। हेर्नुहोस् है, मतदान केन्द्रसम्म पुग्दा लाग्ने तर मतहरू बदर हुँदैन भने तपाईँले भनिरहँदाखेरि कम हुन्छ। यसबाट गठबन्धन छ नि त। एमाले पनि गठबन्धन गरेको छ कतिपय स्थानीय तहमा, तपाईँलाई थाहा छ। 5 दलीय गठबन्धनमा छ। गठबन्धन भएको ठाउँमा चुनाव चिन्हमा छ नि। अब 5वटा दलको कुरा गर्न चाहन्छु, 5 दलीय गठबन्धन कुरा। अब त्यहाँ रुखमा पनि मतदान गर्नु पर्यो, 80 हतौडामा मतदान गर्नु पर्यो, गिलासमा पनि गर्नु पर्यो, साइकलमा पनि गर्नु पर्यो। कसरी गर्छन् क्या? समस्या यसलाई अलिकति मैले कलममा पनि मतदान गर्नु पर्यो। मैले त्यति खुलेर भन्न नमिल्ने, तपाईँले चाहिँ मजाले मिल्ने, फेरि मैले अलि नमिल्ने हुँदाहुँदै पनि मैले यति भने क्षमा याचना सहित म भन्छु, हामीले स्थानीय तहको निर्वाचनलाई दलीय उम्मेदवारी गैर दलीय मतदानको प्रणालीभित्र लग्यौँ के अहिले, जानेर होस् वा नजानेर। यसो गर्दा मतदातामा अलिकति कन्फ्युजन हुन सक्ने अवस्था रहन्छ। तर मतदाताले के बुझ्नु पर्यो भने यहाँले भने जस्तो एउटा पदमा त एउटा नै उम्मेदवार छ, जसको पनि एउटा पदमा त एउटा छ। एउटा भनेको हरेकको एउटा एउटा छ, त्यो मध्ये एउटामा मतदान गर्ने हो। यसरी त्यसलाई चाहिँ बुझ्नु पर्यो। त्यो चिन्ह आफूले रोजेको उम्मेदवारको चिन्ह जहाँ जहाँ छ त्यही चिन्हमा हाल्ने हो। प्रमुख वा अध्यक्षको मतपत्र छुट्टै हो, त्यहाँ जो जो मिलेर उठे पनि, कोहीसित नमिलेर उठे पनि, जहाँ जे भए पनि त एक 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 नछ उम्मेदवार, एकजना छानिने हो नि त। त्यसकारण प्रमुखको कुन चिन्हमा हाल्ने, उपप्रमुखको कुन चिन्हमा हाल्ने, वडा अध्यक्षको कुन चिन्हमा हाल्ने भनेर मन्थन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, तदनुसार खोजेर हाल्न पर्यो। किनभने मैले अघि पनि भने यदि तपाईँले भने जस्तो दलहरूका बीच तालमेल नभए 7 जनाले मतदान गर्नु पर्यो। 7 जनाले मतदान गर्दाखेरि 5 दलीय गठबन्धनको कुरा गर्न चाहन्छु। तपाईँलाई थाहा छ जटिलताहरूको बारेमा तपाईँले जनतालाई आश्वस्त पार्नुपर्छ। किन भन्दाखेरि रुख होइन, कलम, हँसिया हतौडा, गिलास र छाता होइन। अनि अब एमालेको कुरा गरौँ, कतिपय ठाउँमा हलो, सूर्य अनि साइकल पनि छ क्या। गठबन्धन त्यसरी भइरहेछ नि स्थानीय तहमा। त्यहाँ मतदाताहरू मतदान गर्दाखेरि त्यहाँ उम्मेदवार र राजनीतिक दलहरूले समस्या पर्दैन। पहिलो कुरो त म के भन्छु, मैले आएको तर्फबाट भनेर भन्दाखेरि त्यो मतपत्रमा भएका चिन्ह भएका उम्मेदवार भएका सबै व्यक्तिहरू बराबर हुन्। अध्यक्षमा एउटा चिन्हमा, उपाध्यक्षमा अर्को चिन्हमा, वडा अध्यक्षमा अर्को चिन्हमा मत गर्न हरेक नागरिक स्वतन्त्र छ, हिजो पनि थियो। मात्रै मतदाताले के बुझ्नु पर्यो भने अध्यक्षमा मैले रोजेको मान्छे को हो भन्ने सम्झिनु पर्यो, त्यहाँ त्यसैलाई हाल्नु पर्यो। राजनीतिक दलहरूले यही ढङ्गले हाम्रा चाहिँ प्रतिनिधिहरूले उम्मेदवारहरूले जितुन् भन्ने चाहनुहुन्छ भने उहाँहरूले मतदातालाई सिकाउनु पर्यो। तर सिकाउने दिन त गइसक्यो, अब त हामीले सिकाउने दिन मात्रै बाँकी छ। फेरि सिकाउने नाममा यो चाहिँ मतदान केन्द्रमै गएर सिकाउन खोज्ने, अनि विभिन्न किसिमले हामी सुन्दैछौँ विभिन्न यो चाहिँ मतपत्रका नमुनाहरू दिएर त्यही लगेर अगाडि राखेर छाप हान भन्ने, त्यो त बदर हुन्छ नि। फेरि त्यहाँ अर्को कुरो राखियो भने बदर हुन्छ। त्यस्तो कुरो भयो भने त्यहाँ चाहिँ निरुत्साहित हुनुपर्ने अवस्था आउँछ। त्यसकारण कतिपयले त त्यो के अरे चाहिँ मोबाइलको मतपत्र बनाएर दिने, अहिले नै उनीहरूले भनिसके यो चिन्हमा मतदान गर्नुपर्छ। त्यसकारण अहिले उहाँले जुन चिन्ह दिनुभएको छ आखिर त्यही चिन्ह भएको मतपत्र त त्यहाँ छ नि त होइन। त्यो भएको हुनाले राम्रोसँगले प्रशिक्षित गरेर सिकाएर पठाउनु पर्यो। कुनै पनि कुरा लिएर त्यहाँ जान पाइँदैन, चिड चोर्न पाइँदैन भनौँ न होइन। त्यो चाहिँ मतदान गर्ने बेलामा हामी अलिकति त्यो बानी छ नि, विद्यार्थी हुँदाको मैले सम्झेँ होइन, त्यो पाइँदैन। कुनै पनि मोबाइलहरू बोकेर लिएर जान पाइँदैन। कतिपयले मोबाइलमा फोटो खिचेर यही फोटोमा भएअनुसार गर्छु, मिल्छ मिल्दैन भनेर पनि मलाई सोध्नु भएको छ। मोबाइल त लानै पाइँदैन त्यो दिन त होइन। अनि कसैले हामीले केही अरू केही लगेर हेरेर केही सारेर गर्न पाइन्छ कि भनेर भन्नुभएको छ, त्यो पनि पाइँदैन। मात्रै दिमागको किबोर्डमा होइन सबै सेट गरेर जाने, अनि त्यहाँ गएर त्यसलाई
रूपान्तरण गर्ने यो चाहिँ स्वस्तिक छाप हानेर यसरी गर्न सकिन्छ। सोच विचार गरेर गरौँ। अप्ठ्यारो नेपाली भइहाल्यो। जनताले विवेक प्रयोग गर्न सक्छन् आजको दिनमा मजाले- मतदाताहरूले त्यो किसिमको सम्भावना छ हाम्रो देशमा दिनेशजी तपाईँले चिनेको जनताको कुरा गरेको होइन मैले। तपाईँ चाहिँ नेपाली जनताको पक्षमा झन्नै 50 सालदेखि तपाईँ वकालत गर्दै हिँड्ने मान्छे 46-47मा नि हिँड्नुभयो, मैले होइन भन्न। 46-47 सालदेखि हरेक अप्ठ्यारो अवस्थामा हरेक निर्णायक मोडमा गतिलो निर्णय दिने नेपाली जनता यो निर्वाचनमा गतिलो निर्णय दिँदैनन् भनेर अनुमान गर्न हुन्छ र आफ्नो विवेक प्रयोग गर्न सक्छन् मजाले नेपालीहरूले। प्रयोग गर्न सक्छन् र उनीहरू हामीभन्दा धेरै विज्ञ छन् मतदाताहरू। र साँच्चै भन्नुहुन्छ भने स्थानीय सरकारको रूप परिवर्तन गर्न सक्ने, स्थानीय सरकारलाई 5 वर्ष अब कस्तो बनाउनु पर्छ भनेर अहिले नै आजै उनीहरूको दिमागमा सेट भइसकेको छ। यो नतिजाले देखाउँछ। हेर्नुहोस्, यो 4, 5, 6, 7 गते पछि होइन हामीले चाहिँ टोटल मतगणना सक्दा जेठको 4, 5 गते 6 गते पुग्ला। त्यो पछि यस्तो यो मुलुकको जनप्रतिनिधिको चित्र आउनेछ अनि बल्ल हामी फेरि पनि नेपाली मतदाताहरूले नेपाली जनताहरूले साँच्चै नै निर्णायक बेलामा निर्णायक चाहिँ मत गरेछन् र एउटा गतिलो चाहिँ नतिजा निकालेछन् भनेर हामी भन्न सक्छौँ। तर पैसामा नेपाली जनताको मत बिक्री हुने हो कि? चलखेल त सुरु भएको छ। उम्मेदवारहरूले अहिले पैसा बाँड्न थालिसके गाउँघरमा गएर। अब यो मलाई मतदान गर्नु, तपाईँलाई म पैसा दिन्छु, 1000 रुपियाँ दिन्छु, 5000 दिन्छु, 10000 दिन्छु भनेर चलखेल त सुरु भएको छ। आइरहेको छ तपाईँको अब बाहिर। यसो छ, मैले यसमा यति मात्रै भनौँ, धेरै चर्चा हुने तर प्रमाण नपुग्ने विषयभित्र पर्छ यो है। चर्चा चाहिँ धेरै हुने गर्दछ, सबै हामी भन्छौँ। हामीले अहिले धेरै संयन्त्र परिचालन पनि गरिरहेछौँ। यहाँहरू पनि यत्तिकै खटिरहनु भएको छ, काहीँ हामी फेला पार्दैनौँ। छ भन्छौँ, कहीँ फेला पर्दैन। फेला परे त फेरि हामीले जानेकै छ त्यसलाई त्यो गर्ने कुरा। त्यसो भएको हुनाले मैले चाहिँ के भन्छु आम मतदातालाई फेरि पनि भने, तपाईँलाई हिजो दुःख पर्दा कठै नभन्ने कोही पनि मान्छे, हिजो तपाईँलाई अप्ठ्यारो पर्दा समस्या पर्दा कुनै सहयोगको हात नबढाउने मान्छे अहिले उम्मेदवार भएकै नाताले, अहिले उम्मेदवारको प्रतिनिधि भएकै नाताले तपाईँले भनेकै भाषामा म यति दिन्छु, त्यति दिन्छु, यो गरिदिन्छु, जागिर लगाइदिन्छु आदि इत्यादि भन्दै आउँछ भने त्यो भ्रम हो, झुट हो। यस्ता आश्वासन र यस्ता गलत कुराको पछि नलाग्नुहोस्। तपाईँले हिजो पनि तपाईँकै कर्म खाएको, हरेक मान्छेले आफ्नै दुःख खाएको हो। तपाईँको भाँडोमा सामल हाल्ने काम तपाईँले गरेको हो, अर्काले गर्दैन। र अर्काले दिएको क्षणिक लाभले मैले केही न केही पाउँछु कि भनेर आशा राख्छ भने त्यो पनि दिवा स्वप्न मात्रै हो, क्षणिक हो। तपाईँको भविष्य लामो छ। तपाईँले त यो मुलुकको अघि मैले भने नि, यो मुलुकको मुहार फेर्ने जनशक्ति, शक्ति त्यो सार्वभौम जनता, राजकीय सत्ता सम्पन्न जनता, उहाँहरूबाट गल्ती बरु हामीबाट होला। तर ती जनताहरू स्वाभिमानी जनताहरूबाट गल्ती हुँदैन। र जनताको स्वाभिमानलाई खरिद गर्ने दुस्साहस कसैले गर्दछ भने त्यसले हाम्रो स्थानीय सरकार चलाउँदा पनि चलाउँदैन। त्यसमा पैसा र शक्तिको भरमा मतदाताहरू प्रभावित हुँदैनन् र हुन पनि हुँदैन। त्यो सम्भावना पनि छैन, त्यो सोच राख्नु। तर प्रभावित पार्न त चलखेल त सुरु भएको छ। होइन, प्रयत्न त धेरै जनतालाई छ हुन नि, प्रभावित पार्न खोजिएको छ। कतिपय ठाउँमा म पुगी देशभरि नै अब तपाईँलाई म सहयोग गर्छु, पैसा पनि दिन्छु, तपाईँको छोराछोरीलाई जागिर पनि लगाइदिन्छु, सेवा सुविधा पनि दिन्छु, मलाई मतदान गरिदिनुहोस्। त्यो किसिमको प्रस्तावहरू आएको छ, बोल्नु आएको छ। ठिक छ, त्यो आउन सक्छन्। अलिकति नागरिकको गरिबीमाथि, नागरिकहरूको निरीहतामाथि, उनीहरूको अभावमाथि खेल्ने प्रयत्न हुनसक्छ, मैले हुन्न भन्दिनँ। तर कुनै पनि गरिबीसँग स्वाभिमान साटिँदैन के, कुनै पनि अभावसँग उसको सार्वभौमिकता साटिँदैन। त्यसकारण मैले देखेको छु, हामीले पनि त धेरै यो मुलुकका धेरै ठाउँ हामीले पनि घुमेका छौँ, हेरेका छौँ। एउटा आफ्नो दुःख जिलो गरेर आफ्नो जीविकोपार्जन गरिरहेको र त्यही गाउँ त्यही ठाउँ नै संसार हो भनेर रमाइरहेको व्यक्ति त्यस्ता झुटपुट कुरामा रमाएर आफ्नो मत नै तलमाथि गर्छ भन्ने कुरा, त्यो माग्ने त महामूर्खै हो भन्छु म। त्यो आश्वासन दिने त त्यसले त केही गरी खाँदैन, त्यो सम्भवै छैन। तर जति दिए पनि नतिजा अर्को आउन सक्छ। हामीले यो पहिले पनि त सुनेका हौँ नि। त्यसो मतको खरिद बिक्री नहोस् मेरो तपाईँलाई आज आग्रह। तपाईँ आज मात्रै होइन, मैले तपाईँको धेरै कार्यक्रम हेरेको छु र निर्वाचनको माहौल बनाइरहँदा
तपाईँले भन्दै आएको विषय के हो भने जनताको अभिमतलाई तलमाथि पर्ने काहीँ कतैबाट काम हुन हुँदैन भन्ने तपाईँको आह्वान छ। यो अभियान हो, म पनि अभियानमा अहिले सरिक भइराखेको छु, हाम्रो यो कुरा मिलेको विषय छ। त्यस्तै तपाईँले त त्योभन्दा कडा धेरै मतदाताहरूलाई भेटेर, धेरै उम्मेदवारहरूलाई भेटेर, धेरै हिजका पदासीन व्यक्तिहरूलाई भेटेर तपाईँले चेतावनी दिइसक्नु भएको छ। उहाँहरूको सबैको चेत खुलिसकेको हुनुपर्दछ। त्यसकारण हामी जनताको विवेकको मतमा विश्वास गरौँ, यसमै हाम्रो चाहिँ भविष्य छ। र हामीले त के पनि भनेका छौँ र तपाईँले भनेकै भाषा म यसलाई सापट्यौँ, अहिलेको निर्वाचनमा हाम्रो पनि नखोज्नुहोस् है, राम्रो खोज्नुहोस् भनेर तपाईँले भनिरहनु भएको। योग्य राम्रो मान्छे खोज्नु, योग्य राम्रो मान्छे, तपाईँले असल मान्छे खोजौँ भनेर भनिराखेका छौँ। यो अहिले हामीले यत्रो मेहनत गरेर ल्याएको लोकतान्त्रिक गणतन्त्र संस्थागत हुँदैछ। यसको संस्थागत गर्ने थलो भनेको स्थानीय तह नै हो। धेरै अधिकार छ, स्रोत साधन छ, तपाईँले देखिरहनु भएको छ। अहिले सबभन्दा आकर्षणको थलो हो नि स्थानीय तह, होइन? उम्मेदवारी हेर्दा पनि त्यो देखिएको छ। यस्तो आकर्षक ठाउँलाई विकसित गर्ने खाले क्रियाकलाप, यस्तो राम्रो एउटा चाहिँ जनताको सेवा गर्ने ठाउँलाई अरू तरिकाले प्रभावित गर्ने प्रयत्न, यसलाई हामीले उठ्न दिन हुँदैन। र हाम्रा मतदाताहरूले यसलाई नराम्रोसँगले सबक सिकाउँछन्। यो मैले भनिहालेँ, यो 30 गतेको नतिजाले त्यो स्पष्ट गर्छ। यसपटक पनि कतिपय गरिबीको छ नि फाइदा लिएर अथवा त्यो झुपडीमा पुगेर त्यहाँ मासु भात खुवाउन थालिएको छ र भन्न थालिएको छ तपाईँलाई म 1000 रुपियाँ दिन्छु, मतदान गरिदिनुहोस् है, मेरो पार्टीलाई जिताइदिनुहोस्। अब त्यो रोक्न निर्वाचन आयोगले सक्छ, आचार संहिता अन्तर्गत तपाईँ त कारबाही गर्नुपर्ने हो, तपाईँले एक्सन गर्नुपर्ने होइन। यो हामीले प्राप्त सूचनाको आधारमा यस्ता खाले कारबाही पनि हुन्छन्, भइ पनि राखेका छन्। हामी सूचना पाइरहेछौँ, गरिराखेका छौँ। अहिले कारबाही गर्ने अधिकार पनि तलै हामीले प्रदान गरेका छौँ। तल नसकेको हकमा आयोगले त्यसलाई हस्तक्षेप गर्छ, हामी कारबाही। उम्मेदवारले पैसा बाँडेको थाहा पाउनुभयो भने तपाईँ कारबाही गर्न सक्नुहुन्छ। त्यो चाहिँ अप्रिय निर्णय नगर्नु परोस् भन्ने आयोगको चाहना छ, तर परिआयो भने त्योभन्दा अप्रिय निर्णय पनि आयोग गर्न तयार छ। यसमा यति भनौँ, मैले त्यहाँ मैले भनिरहँदा गरिबीलाई फाइदा उठाएर अहिले भोट माग्ने होइन, सरकार बनाइसकेपछि गरिबीको अन्त्य गर्ने हो। नेतृत्वमा गइसकेपछि मेरो स्थानीय तहमा एउटा पनि गरिब हुने छैन, एउटा पनि सुकुम्बासी रहने छैन भनेर घोषणा गर्ने हो, काम गरेर देखाउनु। त्यो अधिकार स्थानीय तहलाई छ। त्यसकारण म उहाँलाई के पनि भन्छु भने मैले जितेँ भने, त्यो चाहिँ भन्न सक्नुहुन्छ, मैले जितेँ भने म कसैलाई केही दिन सक्दिनँ, तर जितेँ भने यति वर्षभित्रमा म यो कुरा गर्न सक्छु भन्न सकिन्छ है। त्यो चाहिँ सकिने कुरा मैले भनेको, चाहनु हो भने रिसोर्स मोबिलाइज गर्ने भने त्यो सकिने अवस्था छ। जसले पैसा दिएर, त्यही पनि चुनावको बेलामा पैसा दिएर गरिबी निवारण गर्छु भन्छ, त्यसले 5 वर्षसम्म गरिबै राख्छ। किनभने फेरि गरिबलाई किन्नुपर्छ नि त, फेरि किन्नुपर्छ। ऊ गरिब भएन भने त फेरि किन्न पाउँदैन नि त उसले। त्यसकारण यो सोच भएका मान्छेहरूले यो गरिबी निवारण पनि गर्दैनन्, स्थानीय तहको जनताको उन्मुक्तिको आवाज पनि उठाउँदैन। त्यसो सुकुम्बासी बस्तीमा गएर नेताहरूले गलत रूपमा जनतालाई प्रयोग गर्न सक्दैनन् र हुँदैन। त्यहाँ मासु र भातको त्यो हुँदा पनि सक्दा पनि सक्दैन, बिक्री हुँदैन। र नेपाली, मैले अघि पनि भनिसकेको छु, सबैभन्दा ठुलो विश्वास मतदातामै हो। मतदाताहरू महान हुनुहुन्छ। उहाँहरूले तपाईँले भनेको भाषामा तपाईँले जे भनिरहनु भएको छ त्यसमा आफ्नो विवेक बेच्दैनन्, आफ्नो अमूल्य मतलाई त्यति मूल्यमा तलमाथि पार्दैन। तपाईँले सुरुदेखि नै भन्नुभएको छ आचार संहिता म पूर्ण रूपमा कार्यान्वयन गर्छु भनेर, तर ठुल्ठुला नेताहरूले आचार संहिता कार्यान्वयन गरेनन्। यसबाट तपाईँले धेरैलाई स्पष्टीकरण सोध्नुपर्ने स्थिति आयो। आयो स्पष्टीकरण त मैले भन्दा बढी तपाईँले सोधिदिनु भएको छ। किनभने तपाईँले किन आचार संहिता विपरीत काम गरिरहनु भएको छ भनेर सोध्नु भएको छ। त्यति बेर उहाँहरू लज्जित भएको पनि त हामीले देखेका छौँ त्यो। तपाईँले त अलि फेरि राखै पारी पनि हाल्नुहुन्छ। मैले के मात्रै भन्छु भने हामी सबै मिलेर आचार संहिता बनायौँ, कार्यान्वयन पनि सल्लैले गरेर 25 गतेदेखि आचार संहिता कार्यान्वयन गर्ने भन्यौँ। 10 गतेको अवस्थासम्म हामी ठिकै थियौँ, केही सामान्य घटनाहरू भएका थिए। 11 गते र 12 गते वात्तै यो आचार संहिता विपरीत कृत्यहरू प्रारम्भ भइसकेपछि हामी अलिकति बढी गम्भीर भयौँ र धेरै ठाउँमा स्पष्टीकरण सोध्ने, सचेत गराउने जस्ता कार्यहरू हामीले गऱ्यौँ। यो क्रम जति यो क्रम दुई किसिमले बढ्दै गयो है, बढ्दै गयो। मैले एकदम निर्धक्क भन्नुपर्छ। एउटा
तुलनात्मक रूपले ग्रामीण क्षेत्रहरूमा आचार संहिता पूर्ण रूपले पालना भएको देखियो। हामीलाई त्यही रिपोर्ट आएको छ, यहाँलाई पनि त्यो खाली रिपोर्ट पक्कै होला। तर शहरी क्षेत्र जहाँ तपाईँ हामी जस्ता एकदम विज्ञ मान्छेहरू बस्छौँ, गतिला मान्छेहरू बस्छौँ, बुझेका मान्छेहरू बस्छौँ, पढे लेखेका मान्छेहरू बस्छौँ होइन, सबै स्रोत साधन क्षमता छ, ठुला नेता पनि यतै बस्छौँ, प्रधानमन्त्री मन्त्री यतै हुन्छौँ होइन, सबै यिनै ठाउँहरू चाहिँ अलिकति लज्जाजनक काममा इन्भल्भ भएको देखियो। एउटा यो देखियो भने अर्को यो क्रम चाहिँ बढ्दै बढ्दै अन्तिम दिन भनेको यो चाहिँ मौन अवधि प्रारम्भ हुनुभन्दा अघिल्लो दिन चाहिँ सबै शक्ति यही बेला देखाउनु पर्छ कि चाहिँ भन्ने देखियो। तर स्थायी रूपमा कहीँ देखिएन। स्थायी रूपमा योभन्दा पहिले चाहिँ स्थायी रूपमै पोस्टर पम्पलेट भित्ते लेखन गरेर छोड्ने हुन्थ्यो। अहिले चाहिँ वात्तै निस्किने अनि त्यसपछि फेरि ठ्याक्कै बन्द गर्ने, अर्थात् मसित छ है भन्नेसम्म देखाउने। तर यसले तीनै दलहरूको दुई तीनटा कुराले दलहरूप्रतिको विश्वास मतदाताबाट घट्ने खतरा छ। एउटा आचार संहिता विपरीत कार्य गर्नेले त्यो नि कानुन हो नि, त्यो नि नैतिक बन्धन हो नि, बन्धन टुटाउँदै हिँड्नेले भोलि स्थानीय सरकारका बन्धन पनि पो टुटाउला कि भन्ने आशंकाबाट यसले उहाँहरूको कद घट्यो। त्यस्तै आचार संहिताको अर्को पक्ष हामीले शिष्ट र मर्यादित भाषामा सबै कामहरू गर्नेछौँ भनेर प्रतिबद्धता गरायौँ। दस्तखत गर्नुभयो, दस्तखतको मसी नसुक्दै एकले अर्कालाई छेडखान गर्ने, एकले अर्कालाई होच्याउने, अपमानित गर्ने, चरित्र हत्या गर्ने जस्ता कुराहरू भए। यसले पनि हाम्रा नेताहरूको परिपक्वतामा, हाम्रा उम्मेदवारहरूको एउटा चाहिँ जुन निष्ठामा प्रश्न उठ्यो, यो पनि राम्रो भएन, उहाँहरूलाई नै राम्रो भएन। तेस्रो कुरा एउटा बडा अप्ठ्यारो ठाउँ रहेछ, त्यो चाहिँ यो सामाजिक सञ्जाल। हामीले पनि त्यति धेरै अभ्यास गरेका थिएनौँ। हुन त सामाजिक सञ्जालको विषय योभन्दा अगाडि पनि आलोचै थियो। हामीले सामाजिक सञ्जाललाई असामाजिक नबनाऊ, सामाजिकै बनाऊ, सबैको बनाऊ, प्रिय बनाऊ, राम्रो पढ्न सकिने, देख्न सकिने, हेर्न सकिने बनाऊ है चुनावको सन्दर्भमा भनेर भन्यौँ। धेरै हदसम्म त कार्यान्वयन भयो, तर त्यति धेरै नमिठा शब्दहरू प्रयोग गरेको त देखिएन, तर व्यापक रूपमा प्रचार प्रसार गरेको देखियो। अहिले पनि हामीले हटाउनको निम्ति आग्रह गरिरहेको यो अवस्थामा म तपाईँसित अहिले कुरा गरिरहँदा अहिले सामाजिक सञ्जाल खोल्दाखेरि कुनै पनि उम्मेदवारका प्रचार प्रसारका सामग्री हुन हुँदैन, सिद्धान्त। तर आइरहेछ त, तर आइराखेको सामग्रीहरू आइरहेको बल्का नेताहरूको एजेन्डा आइरहेको मत मागिरहेको सामाजिक सञ्जाल मार्फत हो। अहिले यो मौन अवधिको भित्रै आएका यी सञ्जाल कसले राखेका छन् भनेर हाम्रो एउटा जनशक्ति खटेर फेरि तपाईँ तुरुन्तै हटाउनु, हामीले कारबाही गर्छौँ भनेर लेखिरहेको छ। त्यसैले गजबको चित्र के भइदियो भने राजनीतिक दल र उम्मेदवारले आचार संहिता मिचेर दुरुपयोग गर्ने, स्रोत साधनको दुरुपयोग गर्ने, मर्यादाको दुरुपयोग गर्ने, प्रतिष्ठाको दुरुपयोग गर्ने, पैसा पनि त खेर जाँदो अनावश्यक रूपमा त्यो दुरुपयोग गर्ने, त्यो नियन्त्रण गर्नको निम्ति हामीले पनि स्रोत साधन खर्चिनुपर्ने, अनुत्पादक खर्चमाथि अनुत्पादक खर्च। यो मुलुकको लागि त राम्रो त होइन, तैपनि हामीले गर्न बाध्य भइराखेका छौँ। तर मैले मलाई लाग्छ तपाईँले धेरै निर्वाचनको यसै गरी रिपोर्टिङ गर्नुभएको छ। मैले धेरै पत्रकार साथीहरूसँग, मित्रहरूसँग पनि कुराकानी गरेँ। मलाई के भने के यो 74को भन्दा घटेको छ कि बढेको छ भन्दा मैले एउटा घटेको छ, तर सम्पूर्ण रूपले आयोग सफल भएको छैन, यही पाएको छु। तपाईँहरूले पनि हामीलाई त्यस्तै रचनात्मक सुझाव दिइदिनुहोस्। हामी अहिले कारबाहीको दायरामा भएकालाई पनि कारबाहीमा टुङ्ग्याउँछौँ नै। जसरी तपाईँले स्पष्टीकरण लिइरहनु भएको छ नि, उहाँहरूको स्पष्टीकरण चित्तबुद्ध भएन भने कारबाही गर्न सक्छ, कारबाही एकदम मजाले कारबाही गर्छौँ। कारबाहीको चाहिँ हाम्रो 4वटा चरणको कारबाही छ है। यसमा एउटा हामीले ध्यानाकर्षण गराउने, सचेत गराउने, त्यसपछि हामीले जरिवाना गराउने र उम्मेदवारले गरेको छ भने जो उम्मेदवार छ उसको उम्मेदवारी रद्द, जितिसकेको छ भने पनि उसलाई चाहिँ ब्याक गर्न सक्ने गरी उसलाई चाहिँ केही न केही काम गर्ने भन्ने विषय छ। धेरै जसो कारबाहीको प्रकृति हेर्दा है, अब मैले यो फेरि खुट्टा कमायो भन्ने पनि हुन सक्छ। तपाईँ टिएन सेसन बन्न सक्नु भएन दिनेश थपलियाजी भनेर भन्नेहरू पनि छन्। भारतको यतिखेरको प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ टिएन सेसन, उहाँले एक्सन गर्नु भएको, तपाईँले एक्सन गर्न सक्नु भएन। होइन, यसो छ, म नै हुने हो, यो आयोग यही आयोग हुने हो। हामीले उहाँहरूबाट दृष्टान्त लिएर उहाँहरूका राम्रा कुराहरू गर्ने हो। जस्तो अहिले केही हामीले
उम्मेदवारीमा नयाँ कुरा गऱ्यौँ, हामीले सिकेरै गरेको हो नि त होइन। उम्मेदवारी दिँदा के कसो गर्न पाउने मुद्दै लडिरहेका छौँ अहिले हामी। दुई तिनवटा त मुद्दै छन् नि उम्मेदवारकै विषयमा पनि। निर्वाचनको मिति तोक्ने विषयमै पनि हामीले अरूको अनुभवबाटै गरेको, भोलि कानुन बनाउने विषय पनि हो। तपाईँहरूले पनि यो कुरा पटक पटक उठाइराखेकै विषय हो। त्यसकारण मैले यहाँ भन्न खोजेको के मात्रै हो भने हामी नै बन्ने हो। हामीले यो संस्थाको गरिमा राख्ने हो। यो संस्थाको स्वायत्तता र स्वतन्त्रतालाई उच्च राखेर साँच्चै नै निर्वाचन आयोगले स्वतन्त्र र निष्पक्ष निर्वाचन गर्छ भनेर अनुभूति दिने हो। त्यो प्रयत्न छ। त्यसकारण कारबाहीका पनि आफ्ना आफ्ना सीमा छन्। त्यही सीमाभित्र रहेर ध्यानाकर्षण गराउने के अरे सचेत गराउने कारबाही हुन्छन्। मैले तपाईँलाई नै विनम्रतापूर्वकै, तपाईँ एउटा मित्र भएको नाताले भन्छु, तपाईँले कहिल्यै कुनै ठाउँमा आचार संहिता उल्लङ्घन गर्नुभयो भनेर कहीँबाट भनिदिँदा तपाईँले तपाईँको स्वाभिमानमा कति चोट लागेको कुरा गर्नुभएको छ। इमान्दार मान्छेका लागि त तपाईँले जानेर गरेको पनि होइन, त्यो अन्जानमै गल्ती गर्दा पनि तपाईँको मनमा यति चोट पर्यो कि साँच्चै नै वास्तवमा यो चाहिँ आचार संहिता उल्लङ्घन भन्ने तपाईँकै मन जस्तो यी सबैको मन भइदिनु हो भने हामीले सोधेको ध्यानाकर्षणबाट पनि उहाँहरूको मनमा चसक्क हुनुपर्ने हो। हामीले कारबाहीको निर्णय गरेर सचेत गराएको निर्णय गरिरहँदा साँच्चै भन्ने हो भने उहाँलाई अब आइन्दा यस्तो काममा कहिल्यै पनि हात हाल्दिन भनेर पानी समातेर भन्छौँ नि हामी, प्रतिज्ञा गर्नुपर्ने अवस्था हो। त्यसकारण आचार संहितालाई एउटा नैतिक बन्धनका विषयलाई हामीले त्यही रूपमा बुझ्नु पर्दछ। यसको अर्थ के होइन भने साँच्चै नै कसुर गर्नेहरू पनि उम्किन्छन् कि भन्ने कुरो पटक्कै होइन। हामी त्यतातिर सम्पूर्ण रूपले हाम्रो ध्यान केन्द्रित। तर शीर्ष नेताहरूलाई तपाईँले किन स्पष्टीकरण लिनुभयो त प्रचण्डलाई? होइन, लिनु त पर्यो। यस्तो छ, कुनै पनि विषयमा अनि प्रधानमन्त्रीको धर्मपत्नी आरजु देउवालाई यसो यहाँ यो नै भनेनौँ हामीले, हामीसित एउटा टिम छ यसमा। शशाङ्क कोइरालालाई तपाईँले धेरैपल्ट स्पष्टीकरण लिनुभयो। होइन, यसो छ, यसो गरौँ, हामीले कुनै व्यक्ति नै भनेनौँ। आयोगको नजरमा सबै समान हुनुहुन्छ। जसको विषयमा उजुर पर्छ सामाजिक सञ्जाल मार्फत वा अरू तरिकाबाट उहाँहरूका अभिव्यक्तिलाई लिएर हामीले उहाँलाई सोध्नै पर्छ। सोधिसकेपछि उहाँहरूले भनेको कुराको मात्रा हेरेर के भनेर आउनुहुन्छ, त्यो मात्रा हेरेर, त्यो स्थिति हेरेर, कानुन हेरेर अनि थप कारबाही गर्नुपर्छ। त्यसकारण कसैले स्पष्टीकरण सोधिहाल्दा पनि आत्तिनुपर्ने अवस्था होइन। आत्तिनुपर्ने कुरा चाहिँ कति बेला हो भने स्पष्टीकरण सोध्नै नपर्ने भाषा बोलेको भए, त्यो व्यवहार गरेको भए त सोध्दैन थियो नि। त्यसकारण आयोगप्रति त यसले उहाँहरूको मर्यादै बढ्नुपर्छ भन्छु मेरो बुझाइ चाहिँ। तर हामी कहाँ के भनाइ छ भने, के बुझाइ छ भने यो आचार संहितालाई हेर्ने अलिकति एकाकी दृष्टिकोण, अलिकति आत्मकेन्द्रित भएर अब मैले त यति गर्दा हुन्छ, बरु फलानाले गरेको चाहिँ बढी भयो भनेर अर्कालाई देखाउने होइन। प्रचार प्रसारमा पनि त्यो प्रवृत्ति भएको कारणले कहीँ कतै त्यो हुन सक्दछ। तर मैले कहीँ कसैलाई नाम लिइरहनु परेन। निर्वाचन आयोगको अनुमति बेगर, निर्वाचन आयोगको सहमति बेगर र आचार संहिता विपरीत गर्ने कसैलाई पनि स्पष्टीकरण सोध्ने कामबाट विमुख हुँदैन। मन्त्री प्रधानमन्त्री शीर्ष नेता जोसुकै आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई पनि तपाईँले स्पष्टीकरण लिनुहुन्छ। स्पष्टीकरण सोध्नु भनेको कारबाहीको दायरामा प्रवेश गर्नु हो। कारबाही हुनु होइन है, कारबाहीको दायरामा प्रवेश हुने हो। त्यो प्रवेश भइसकेपछि कुन लेभलको कारबाही हुने भनेर भन्दा प्राप्त कागज, प्रमाण, हाम्रो कानुन, उहाँले दिएको जवाफ आदि इत्यादिको आधारमा निर्भर हुन्छ। त्यसको आधारमा हामी काम गर्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले, गृहमन्त्री बालकृष्ण खानले सबैले सहयोग गरेको छ। निर्वाचन आयोगलाई जति चाहिन्छ नि चिजहरू, पैसा, सामग्रीहरू, साधन स्रोत। यसो छ, यो निर्वाचन भनेकै आयोगको एउटा संवैधानिक पहल र सरकारको निर्णय। मिति त सरकारले निर्णय गर्ने हो नि त, सरकारको निर्णय। अब अहिले हाम्रो सन्दर्भमा भन्ने हो भने चाहिँ यो निर्वाचन, अहिलेको निर्वाचन चाहिँ राजनीतिक दलहरूको पनि तत्परता नै हो। त्योभन्दा बढी चाहिँ तपाईँहरू आम सञ्चारकर्मी साथीहरूको एकदमै सुझबुझपूर्ण, एकदमै इमान्दार, एकदमै लोकतन्त्र र निर्वाचनप्रतिको निष्ठालाई उजागर गर्ने गरी गरिएको खबरदारी र निगरानी र नागरिक समाजले पनि बेला बखत एउटा दबाब, यी सबै कुराको प्रतिफल अहिलेको निर्वाचन हो। आयोग मात्रै एक्लैले गरेको होइन। यसो भनिरहँदा मैले के निर्धक्क भन्नुपर्छ भने आयोगले मागेको जनशक्ति, मागेको वित्तीय स्रोत साधन, मागेको सुरक्षा बन्दोबस्त सबै
प्राप्त भएको अवस्था छ। जे र माग्नु माग्दा सबै पनि कुरा सरकारले तपाईँलाई एकदम दिएको छ। छ। निर्वाचन आयोगलाई कुनै अभाव छैन आज? छैन। माग्दाखेरि आयोगले देशको अर्थतन्त्र बुझेको छ राम्ररी। अहिलेको आर्थिक सङ्कटको अवस्थामा निर्वाचनलाई सकेसम्म मितव्ययी बनाऊँ, सकेसम्म कम खर्चमा यो निर्वाचन सकौँ भन्ने ध्येयका साथ हामीले काम गरेका छौँ। पैसा पनि दिएको छ अर्थमन्त्रीहरूले सबैले तपाईँलाई? सबै कुनै निकासा समस्या भएको छैन? छ। अहिले त सबै कर्मचारीहरू स्थानीय चाहिँ यो मतदान केन्द्रमा खटिराखेको अवस्थामा उहाँले त दैनिक भ्रमण भत्ता लगायतका सुविधा र सामग्री लिएरै जानुभएको छ नि त। सबैले सेवा सुविधा पाएका छन्? दैनिक भत्ता सबैले पाइसके? सबै कर्मचारीहरूले पाएका छन्। कुनै समस्या छैन? समस्या छैन। र अब गर्नुपर्ने काममा पनि नेपाल सरकारको तर्फबाट कुनै पनि किसिमको समस्या हुँदैन भन्ने प्रत्याभूति दिइएको छ। सुरक्षाको सन्दर्भमा, बजेट व्यवस्थापनको सन्दर्भमा, जनशक्ति परिचालनको सन्दर्भमा र अर्को एउटा आम राजनीतिक वातावरण बनाउने सन्दर्भमा दलहरूले पनि सहयोग गरेका छन् यसपटक निर्वाचनलाई? मैले तुलनात्मक रूपमा यो निर्वाचनप्रति दलहरू बढी प्रतिबद्ध, बढी तत्पर र निर्वाचन आयोगप्रति पनि बढी सहयोगी भएको मेरो अनुभव तर छ। एमाले अध्यक्ष केपी शर्माले सुरुदेखि नै तपाईँप्रति त कटाची गर्नु त्यो होइन त? अब निर्वाचन आयोगको पद्धति होइन, निर्वाचन आयोगले सरकारलाई सहयोग गरिरहेछ। यो निर्वाचन आयोगले गर्ने काम उहाँहरू लामो समयसम्म सरकारको नेतृत्व गरेको बुझेको व्यक्तित्वहरू हुनुहुन्छ जोसुकै पनि। र निर्वाचन आयोगको दृष्टिमा एउटा यहाँ दर्ता भएको दल र सबैभन्दा बढी मत प्राप्त गरेर सिरानमा रहेको दल, हामी सबै दललाई समान व्यवहार गर्छौँ। समानता छ। सबै दलका नेताहरू प्रिय हुनुहुन्छ। दलको सन्दर्भमा निर्वाचन आयोगले अत्यन्त सकारात्मक निर्णय पनि गरेको छ। कानुनमा नै सबै राजनीतिक दलहरूलाई निर्वाचनमा निर्वाचन चिन्ह दिन नसकिने व्यवस्थाका बावजुद पनि हामीले सकारात्मक व्याख्या गरेर यो तपाईँहरूले राम्ररी उजागर गरिदिनु भएको छ। हामीले दलहरूलाई निर्वाचन चिन्ह पनि प्रदान गऱ्यौँ। उहाँहरू निर्वाचनमा भूमिनु भएको छ। त्यसकारण जसले निर्वाचन आयोगलाई जे विषयमा जे भन्नुभएको छ यी सबै कुराहरूलाई निर्वाचन आयोगले एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा लिन्छ। किनभने कहीँ कतै हामी संविधान र कानुनबाट विचलित पो भयौँ कि, कहीँ कतै हामीले जसरी यो निर्वाचनलाई हाँक्नु पर्ने थियो त्यसमा कहीँ कमी कमजोरी भयो कि भनेर हेर्छौँ र ती कुरालाई सर्वदलीय बैठकमै राखेर छलफल गर्छौँ। त्यसकारण जसले जुन रूपमा भन्नुहुन्छ त्यसलाई हामीले कुनै अन्यथा ठान्दैनौँ। तर के सत्य हो भने राजनीतिक दलहरूलाई पनि सही ट्र्याकमा हिँडाउने, राजनीतिक दलहरूको व्यवस्थापनमा सहजीकरण गर्ने, राजनीतिक दलहरूलाई नियमन गर्ने निकाय पनि त आखिर निर्वाचन आयोग नै हो नि, होइन र? निर्वाचन आयोग नभएको भए, निर्वाचन आयोगले यो किसिमको वातावरण गर्नको निम्ति प्रयत्न नगरेको भए यो निर्वाचन पनि त यति सहज नहुन सक्थ्यो नि। त्यसकारण हरेक कुराका राम्रा नराम्रा पक्षहरू हुन्छन्। हरेक विषयलाई ठाउँअनुसार, परिस्थितिअनुसार त्यसलाई व्याख्या गर्नुपर्ने हुन्छ। त्यसकारण म के आग्रह गर्दछु सबैलाई भने तपाईँहरूले निर्वाचनलाई, मैले यो एउटा वाक्य दोहोऱ्याउँ जस्तो लाग्यो, मैले यही विषयमा मलाई प्रश्न सोद्धा मैले एक ठाउँमा भनेको थिएँ, मलाई पुरानो याद आयो है। तपाईँसित मैले मित्रवत मैले कुरा गरेँ। म सङ्खुवा सभाको मान्छे, हाम्रो स्कुल हिमालय मावि एकदम डाँडामा चाहिँ स्कुल थियो र तल अरुण नदी सलल अरुण नदी बग्ने। मेरो एकजना गुरु अहिले हुनुहुन्न, म उहाँलाई धेरै सम्मान गर्छु र उहाँले एउटा प्रसङ्गमा भन्नुभएको थियो, त्यो तल अरुण नदीको कञ्चन पानी यहाँबाट हेर्दा निलो देखिन्छ, तर त्यो हातमा अन्जुलीमा राखेर हेऱ्यो भने पानीको कुनै पनि रङ हुँदैन। त्यसकारण तिमीहरूले कसैप्रतिको दृष्टिकोण बनाउँदाखेरि यो कुरालाई जहिलेसुकै पनि ख्याल राख्नु, ध्यान दिनु र कुनै पनि मान्छेप्रति कुनै पनि व्यवहार गर्दा धारणा राख्दा त्यो पानी हातमा राखेर हेरे जस्तै निलो छ कि छैन भनेर जाँच गरे जस्तै जाँच्नु। मेरो पनि आग्रह यो कार्यक्रम मार्फत तमाम, यो त जनताको कार्यक्रम हो, जनतासँग छ, हामीलाई कुनै रङ घोलेर नहेरियोस्। हामीलाई त्यो अरुणको पानी जस्तै हाम्रो यो चाहिँ कञ्चन र निष्पक्ष व्यवहारलाई अँजुलीमा राखेर जसरी पानी हेर्छौँ त्यसरी हेर्नुहोस्। बिस्तारै नतिजाहरू तपाईँले देख्दै जानुहुन्छ। निर्वाचन आयोग पूर्वाग्रही भएन, छैन, सरकारको इसारामा तपाईँले काम गर्नु परेन, त्यो सम्भावनै छैन। तर एमालेको चाहिँ तपाईँ माथि दबाब त थियो नि त,
होइन, मतपत्र अब- छाप्दाखेरि तपाईँले होइन, छ नि सल्लाह गर्नु भएन। होइन, यस्तो छ, हामीले अहिले जे कुराहरू गरिराखेका होइन हरियो रङ छौँ, यो राखिदिनु सब- नि त होइन, मतपत्र। यो कुरा पनि सल्टिसकेकै विषय छ। म अब भोलि के अरे मतदान तर प्रश्नहरू त गर्दाखेरि उठाउनु भयो नि विषय छ। त्यतिखेर। प्रश्नहरू उठे, यी सबै प्रश्नहरू एक समयमा जवाफ दिइसकेका विषय थिए, सबै विषय। 74 सालको निर्वाचनपछि हामीले जे विषयमा छलफल गरेर एउटा निधो गऱ्यौँ र निष्कर्ष निकाल्यौँ, ती निष्कर्षहरूलाई हामीले कार्यान्वयन गर्नुपर्ने सुधारका काम भनेर लेख्यौँ, त्यसलाई तत्तनुसार गर्दै गयौँ है। गर्दै जाँदा टेक्निकल टिमहरूले ती काम गर्दै जाँदा हामीले त्यसलाई पनि फेरि पनि अनुमोदित गराएको भए हुन्थ्यो। तर के ठान्यौँ हामीले भने पहिले नै दलहरू बिचमा सहमति भइसकेको कुरालाई किन गरौँ भनेर हामी त्यो गयौँ। केही कमी कमजोरी त्यसरी भएका हुन सक्छन् होइन, त्यो हाम्रो किनभने असल मनसाले गर्दा गर्दै पनि कहीँ कमजोरी हुनसक्छ, त्यो भएको हो। तर हामीबाट कोही कसैप्रति मैले भने नि अहिले दर्ता भएका 115वटा सबै दलप्रति हामी उत्तिकै उत्तरदायी छौँ, उत्तिकै जिम्मेवार छौँ र सबै दलहरूको दलीय सुशासनको निम्ति प्रतिबद्ध छौँ। कोहीलाई काखा पाखा नजिक टाढा भनिरहनु पर्ने अवस्था छैन। बरु दलको हैसियत कानुनले अलिकति तलमाथि गरिदिएको छ, तर आयोगले त्यो पनि गर्दैन। सबै दलहरूलाई यो निर्वाचनमा सहभागी हुन पनि र आयोगलाई अलिकति यो आयोगको सुधारको प्रक्रियामा सहभागी भइदिन पनि हामीले अनुरोध गर्छौँ। म अनुरोध गर्छु। तर निर्वाचन प्रणाली त महँगो भयो नि हाम्रो देशमा, जनताको धेरै प्रश्न छ प्रमुख निर्वाचन आयोगको। अब यो तपाईँले विषयमा त्यतातिर ध्यान दिनुपर्छ है। होइन, एकदम ठिक हो। यो जनताको पनि विषयमा धेरै किसिमको पीडाहरू छ क्या। अहिले हामीले जुन प्रणाली स्थापित गरेका छौँ, यो प्रणालीको विषयमा आयोगले त्यति धेरै बोल्न त मिल्दैन। यो त संविधान नै परिवर्तन गरेर ल्याउनु पर्ने विषयहरू हुन सक्दछन्। तैपनि यो विषयमा आयोगले नीति अनुसन्धान प्रतिष्ठानसँग मिलेर नेपालको निर्वाचन प्रणाली कस्तो हुनुपर्दछ भनेर ठुलो एउटा बृहत अध्ययन गराएको छ। यो अब निर्वाचनपछि हामी यो विषयमा एकताल विशद ढङ्गले छलफल गर्नेछौँ र आवश्यक पर्यो भने, किनभने प्रणालीकै विषयमा पनि, तर यो राजनीतिक निर्णयको विषय हो, आयोगले एकदम उपयुक्त सुझाव दिन्छ। निर्वाचनलाई बढी खर्चिलो बनाउनु हुँदैन, भड्किलो भयो, बनाउनु खर्चिलो हुँदैन, भयो त्यो बनाउनु निर्वाचनमा। हुँदैन। अब गरिब त्यसमा- मान्छेहरूले त निर्वाचनमा चाहिँ उम्मेदवारी लिनै नसक्ने यहाँले अवस्था भने आयो। जस्तो आर्थिक निर्वाचनमा व्यक्तिले। अलिकति आर्थिक चलखेल हुने, हामी भन्छौँ नि यो मनी मसलहरूको चाहिँ प्रयोग हुने जस्ता कुराहरू हुन हुँदैन। यसमा हामी सबै सतर्क हुनुपर्छ, सचेत हुनुपर्छ। साथसाथमा हाम्रो प्रणालीकै विषयमा पनि हामी केही सुझाव दिन सक्छौँ, सोच्न सक्छौँ। तर महँगो भयो भनेर लोकतन्त्र अलिकति महँगो नै प्रणाली होला नि त, यो निर्वाचन गरिरहने आदि इत्यादि भएको हुनाले यो राम्रो प्रणाली, हामीले धेरै मेहनत गरेर ल्याएको यो प्रणालीलाई स्थापित गर्ने कुरामा चाहिँ हामी सबैको उम्मेदवारले करोड रुपियाँ खर्च गरेका छन् अहिले पनि मेयरको उम्मेदवारले। होइन, त्यो केमा खर्च, त्यो खर्च गर्नै पर्दैन, किन गरिरहेछन् भइरहेछ तपाईँलाई? होइन, दिनेश। तपाईँलाई किन त्यस्तो भन्छन्? त्यो जसले खर्च गर्छ तिनीहरूसँग आयोगलाई एकताल भेट गराइदिनुहोस् न, मिल्छ भने हामी त्यो हेर्छौँ। एउटा उम्मेदवारले, एउटा मेयरको तपाईँले उम्मेदवारले तोकेको सिलिङ कति हो त? होइन, एउटा हामीले चाहिँ 7.5 लाखदेखि अब 1.5 लाखसम्म छ, विभिन्न पदको विभिन्न सिलिङ छ। एउटा उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रभित्र, फेरि ऊ त बाहिरबाट कुनै अर्को ग्रहबाट आएको मान्छे त होइन, त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, त्यही ओडामा बसेको, घर घरका मान्छेको दुःख सुखमा सहभागी भएको उसले उम्मेदवारी भएर मत माग्न जाँदा पैसा खर्च गर्नुपर्छ भन्ने प्रणाली पनि राम्रो हो र होइन के हो? उसले त विचार दिनुपर्छ, आफ्नो धारणा राख्नुपर्छ, आफ्ना कार्यक्रम र प्रतिबद्धता राख्नुपर्छ। त्यहीँ त छ त, ऊ त काहीँ नयाँ मान्छे कोही ल्याएको होइन नि त, त्यहीँको मान्छे, त्यहीँ घुमिरहेको मान्छे। त्यसमा पनि दलको मान्छे, दलहरू 46 सालपछि जनतामा भिजेका दलहरू, निर्वाचन चिन्ह बरु स्वतन्त्र उम्मेदवारको हकमा अलिकति केही अप्ठ्यारो होला, किनभने के चिन्ह हुन्छ पनि पत्तो हुँदैन, उसको विचार सिद्धान्त कार्यक्रम लान पनि बरु समय पर्ला। राजनीतिक दलहरूलाई त केलाई चाहिँ खर्च गर्नुपर्छ भनेको? यो पर्दै पर्दैन, पर्दै नपर्ने कुरो किन गरिरहेछन् भन्ने म सुन्दैछु। यो पनि अचम्म लागिराखेको छ। कहीँ त्यस्तो छ भनेर हामीले त्यसलाई चाहिँ फेला पार्यौँ भने त्यो चाहिँ उम्मेदवारी खारेज गराउने सबैभन्दा दह्रो प्रमाण हुन्छ। जस्तो हाम्रो देशमा छ नि विद्युतीय मतदान गर्नुपर्छ भन्ने धेरैको चाहना छ क्या, यो नेपाली जनताको चाहना हो। तपाईँले त्यसलाई चाहिँ किन सार्थक बनाउन सक्नु भने तपाईँ कहाँ छुट्नुभयो, तपाईँलाई कहाँ समस्या आयो? यसमा 3वटा अब्स्ट्याकल आए। निर्वाचन आयोगले नचाहेको होइन, हामीले कानुनमा पनि बन्दोबस्त गरेका छौँ, अहिले पनि चाहेकै हो।
पहिलो यसलाई आम दलीय सहमतिमा ढाल्न सकिएन। धेरैवटा बैठक गऱ्यौँ, छलफल गऱ्यौँ, छिटै निर्णय चाहियो भनेर भन्यौँ र यसको निम्ति आवश्यक पर्ने रिसोर्स चाहियो। किनभने त्यो किन्नको निम्ति त अघि यहाँले भन्दै हुनुहुन्थ्यो त बजेट कहाँबाट आउँछ, नेपाल सरकारले बजेट दिनु पर्यो अथवा नेपाल सरकारबाटै रिक्वेस्ट गरेर हामीले कहीँबाट अनुदान सहयोग आदि इत्यादि लिनु पर्यो। त्यसकारण यो बनाउन सकिएन। एउटा दलीय सहमतिको विषय नम्बर 1। दोस्रो विषय चाहिँ यो प्रतिको विश्वसनीय आधार कस्तो गजब हो भने एउटा मैले अलिकति यो इन्जिनियरिङ क्षेत्रकै आइटी सेक्टरकै विज्ञहरूसँग एउटा बैठक राखेर कुराकानी गरेँ। के छ कि यो साँच्चै मेनिपुलेट गर्न सकिने विषय हो भनिसकेपछि पुरै ढुक्कै भएर त भन्न सकिँदैन। अब त्यही विषयको विज्ञले नै ढुक्क भएर नभनिदिएको विषय हामीले कसरी कार्यान्वयन गर्न सकौँला है। तपाईँले यसलाई चाहिँ केही राजनीतिक दलहरूका चाहिँ यो अधिवेशनमा प्रयोग गरौँ न भनेर भनियो, त्यो पनि सकिएन। हुँदा हुँदा हामीले एकचोटि त इन्जिनियरिङ एसोसिएसनको निर्वाचन चाहिँ इभिएमबाट गरौँ न, किन इन्जिनियरहरू नै हुन् नि यसका विज्ञ भनेर भन्दा उहाँहरूलाई पनि विश्वास भएन। कस्तो गजब छ हेर्नुहोस् त। त्यसमा दोस्रो विश्वसनीय आधार सबैको निर्माण गर्न नसकिएको अवस्था र तेस्रो अवस्था भनेको चाहिँ यसले तुलनात्मक रूपमा अलिकति बढी टेक्निकल मेन पावर पनि खोज्छ। जस्तो यो कार्यान्वयन गरिसकेपछि हामीले एकपल्ट प्रत्येक गाउँमा टोलमा पुगेर मतदाता शिक्षा दिनुपर्छ हैन। यो विषयको इलेक्ट्रोनिक भोटिङ मेसिन त त्यहाँ पुर्याउनु पर्यो। दोस्रो निर्वाचनको बेलामा पनि अहिलेको जनशक्तिले मात्रै यो निर्वाचन गर्न सक्दैन हैन। अहिलेको जनशक्ति त्यो जुन मतदान गराउने केन्द्रमा छ, अहिले हामी यो पल्ट 21,955 मतदान केन्द्रमा छौँ। 21,955 मतदान केन्द्रमा जाने टेक्निकल मेन पावर त हामीसित चाहियो नि त। यो त्यहाँ चलाउने काहीँ केही गडबडी आयो भने हेर्ने मान्छे त त्यहाँ चाहियो, त्यो नलेज भएको मान्छे चाहियो। भनिसकेपछि यो जनशक्ति कसरी व्यवस्थापन गर्ने भनेर 3वटा महत्त्वपूर्ण प्रश्नहरू उठे र हामीले के भन्यौँ भने काठमाडौँमा सुरु गरौँ न त यो पल्ट भनेर प्रयत्न पनि गरी हेरौँ। हामीले राम लक्ष्मणद्वारा निर्माण गरिएको त्यहाँ ल्याएर चाहिँ छलफल पनि गऱ्यौँ, बजेटको व्यवस्था पनि गऱ्यौँ। अन्तिममा आएर हामीलाई के अप्ठ्यारो भयो भने त्यो मेसिनको प्रमाणीकरण, आइएसओ प्रमाणीकरण भने जस्तो हुँदो रहेछ, प्रमाणीकरण गरिएको अवस्था रहेन। अब कसैले दलीय सहमति नभएकाले विद्युतीय मतदान हुन सकेन। होइन त्यो मात्रै होइन, एउटा त्यो त 1 नम्बर भइगयो मैले भनिसकेँ। अब त्यो मेसिनबाट जबरजस्तै रूपमा भयो नि 1-2 ठाउँमा गरौँ न त भनेर गएको भएर कसैले हामीलाई चाहिँ प्रमाणीकरण नभएको मेसिनबाट गरौँ बदर गरी पाऊँ भनेर भनिदियो भने गरिसकेको निर्वाचनमाथि प्रश्न उठ्यो भने राम्रो गर्न खोज्यो अनि फेरि बुमर्याङ भएर फेरि अर्को अवस्था आयो भनेर भन्यौँ। अहिले म यो तपाईँसँगै के आह्वान गर्दछु भने जनताको यो माग हो भने यो मागलाई अलिकति राम्ररी सङ्गठित ढङ्गले उठाउँ। निर्वाचनमा चाहिँ अब विद्युतीय मतदान प्रयोग गरौँ। आयो केही न केही मैले अहिले तपाईले नयाँ किसिमको अब प्रयोग त गर्नै पर्छ। आगामी निर्वाचन आयोग तयार छ, त्यसमा तयार छ निर्वाचन आयोग। त्यसमा विद्युतीय मतदान आजको आवश्यकता हो, जनताको चाहना हो। अहिले बदर मत भनेको थियौँ त्यो शून्य भइहाल्छ। हेर्नुहोस् त तत्काल परिणाम आउन सक्छ नि त। फेरि तत्काल परिणाम आउन सक्छ। तपाईँहरूले चाहिँ यहाँ अब 1 हप्ता 2 हप्ता कुर्न पर्दैन मतदान भइसकेपछि मतगणनाको लागि धेरै कुरो सहज हुन्छ। अब तपाईँहरूले कति भित्र चाहिँ मतगणना गर्न सक्नुहुन्छ यसपटक बताउनु त तपाईँको के छ विजय? मतगणनाको सन्दर्भमा हाम्रो अब थोरै मतदाता भएको ठाउँको त ठुलो समस्या छैन। मतपेटिका प्राप्त भएको 1 घण्टा भित्रमा आम सहमति कायम गरेर दलीय सहमति कायम गरेर मतगणना प्रारम्भ गर्ने भनेर हामीले भनेका छौँ। प्रारम्भ गरेको 5 दिनभित्रमा दिन र रात जोडेर नतिजा निकालिसकौँ भनेका छौँ। 5 दिनभित्रमा सबै स्थानीय तहको परिणाम आइसक्छ। एकदम निर्वाचन सम्पन्न भएको 5 दिन योजना, म योजना सुनाउँदैछु तपाईँलाई। हो योजना रणनीतिक योजना हो यो। यसको निम्ति हामीलाई सबभन्दा लामो समय लागेको पहिले काठमाडौँको 17 दिन भन्ने मैले सुने र काठमाडौँको हकमा अहिले हामी पनि हेरिराखेका छौँ। त्यहाँको मान्य न्यायाधीशज्यू अत्यन्तै यसमा चिन्तित हुनुहुन्छ र उहाँले मैले पहिलेको जो पीडाबाट मुक्त गराएर छोड्छु भन्ने प्रतिबद्धताका साथ काम गर्नुभएको छ। हामीले अहिले 6 ठाउँमा मतगणना गर्ने गरी तयारी गरेका छौँ एकैपटक। अब 6 ठाउँमा गर्यो भने 5 भनौँ 6 पंचे 30 32वटा वडाको एउटा वडाको 1 ठाउँमा हुन्छ।
अब 15 घन्टा गन्दा एउटा ओडाको कसो नसकिएला त भन्ने योजना है, एकदम रणनीति मात्रै भन्दैछु म। 15 घन्टा गन्दाखेरि एउटा ओडाको सकिने गरी हामीले तयारी गर्न सक्यौँ भने, कहीँ फेरि 24 पनि लाग्न सक्छ, अलि धेरै भएको ठाउँमा त्यो सक्यौँ भने 5 दिनभित्रमा काठमाडौँको आउँछ। यही रणनीति महानगरपालिका सबै महानगरपालिकाहरूमा भनेका छौँ र सीसीटीभीद्वारा त्यसको अवलोकन गर्ने व्यवस्था पनि मिलेको छ। प्रत्यक्ष प्रसारण गर्न सकिँदैन गाउँपालिकाको, नगरपालिकाको, महानगरपालिकाको त्यो प्रयास छ। मतगणना जनतालाई देखाइदिए। एकदमै भन्नुभयो, साँच्चै निर्वाचनको दुईटा निर्वाचनका मेजर के अरे चाहिँ पक्ष हुन्छन् भनिन्छ। एउटा मतदान साह्रै गोप्य हुनुपर्छ, मतगणना ओपन हुनुपर्छ भनेर कसको पक्षमा कति मत एकदम प्राप्त सबैले देख्न हुनुपर्छ भनेर भन्ने छ। यसलाई हाम्रो केही न केही, म 100% त म अहिले ग्यारेन्टी गर्दिनँ, केही न केही ठाउँको तपाईले केही न केही चमत्कार गर्दै हुनुहुन्छ। एकदम केही न केही ठाउँको मतगणनालाई अनलाइन सबैले हेर्न सक्ने गरी आयोगमा आएर त हेर्न सक्ने त मलाई स्वागतै छ। आयोगमा त हामी हेर्न सक्ने गरी घरमै बसेर हेर्न सक्ने गरी त्यो सिस्टम त्यो भयो भने अलिकति यो अनलाइन मार्फत पनि त्यसलाई लान सकिन्छ कि कहीँ नसके नि काठमाडौँको त हेरौँ हैन, अलिकति चितवनको हेरौँ। सबैको ध्यान भरतपुर महानगरपालिकातिर छ, किनभने विगतमा मतपत्र त्यहाँ च्यातिएको थियो होइन, मतपत्र च्यातिएको कारणले चुनाव फेरि हुन पर्यो। यसपटक भरतपुरमा मतपत्र च्यातिन्छै च्यातिँदैन, जनता जान्न चाहन्छ, बताउनुहोस्। म आदरणीय मतदाता जनतालाई स्पष्ट गर्न चाहन्छु, अहिलेको यो निर्वाचनमा विगतमा के भयो त्यो नसोचौँ। यो निर्वाचनमा कहीँ कतै अप्रिय भयो, कहीँ कतै गलत काम गरियो भन्ने ढङ्गले काम गर्न कोही पनि लागेको छैन, कोही पनि इच्छुक छैन। पटक पटक मैले भनिसकेको छु, कतै सम्भावनै छैन। तपाईले सीसीटीभीबाट त्यसलाई अवलोकन गर्न सक्नुहुन्छ। त्यसले सीसीटीभीबाट अहिले हामीले 350 हाराहारीको यसपालि हामीले चाहिँ यसलाई सेटिङ गर्दैछौँ होइन। सबैको सकिएन विभिन्न कारणले। यसमा हामीलाई स्थानीय सरकारको सम्पूर्ण सहयोग छ, स्थानीय तहको। यहाँले भने जस्तो काठमाडौँ लगायत भरतपुरको कुरा गरिरहेको छ है, जनताले आज जान्न चाहेको कुरा भरतपुरमा धाँधली नहोस्, कहीँ पनि कहाँ त्यसरी त्यहाँ फेरि पनि मतपत्र च्यातेर कसैलाई जिताउने काम नहोस्। देशको कुनै पनि स्थानमा कुनै पनि किसिमको गडबडी र धाँधली हुन हुँदैन। यो मुलुकमा अहिले कतिले मत हाल्नुहुन्छ पर्सि थाहा हुन्छ होइन, मतदानको दिन थाहा हुन्छ, तर 1,77,33,33,000 मतदाता सबै समान हुन्। कसैको एउटा मत पनि तलमाथि हुन हुँदैन। त्यो कहाँको होस्, कसैको एक मत पनि कसैले च्यात्न पाउँदैन। त्यो ढङ्गले हामीले तयारी पनि गर्नुपर्छ र त्यो इन्स्योर पनि गर्नुपर्छ। हामी सुनिश्चित गर्न चाहन्छौँ भरतपुरमा सुनिश्चित हुन्छ। एकदम सीसीटीभीबाट जनताले हेर्न पाउँछ, अवलोकन हुन्छ, त्यहाँ एकदम पारदर्शी हुन्छ, पारदर्शी हुन्छ मतगणना सबैतिर। म भन्दैछु अहिले झन्डै 300 ठाउँको भन्दैछु भनिसकेपछि त्यसको त रेकर्ड नै रहन्छ। हामीले तपाईँले अब चाहिँ 10 दिनपछि पनि त्यहाँको गणनालाई चाहिँ हामी त्यहाँको त्यो रेकर्डबाट हेर्छौँ भन्नुभयो भने त्यो सक्ने गरी आवश्यक चाहिँ सूचना प्रविधिको प्रबन्ध मिलाइयो। सूचना प्रविधिको प्रबन्ध मिलाउनु भएको छ। त्यसो भए मलाई अपाङ्गता भएका व्यक्तिहरूको प्रश्न छ, हामीले कसरी मतदान गर्ने? निर्वाचन आयोगले सहयोग गरेन, मतदानको दिन हामीलाई गाडी उपलब्ध गराउन सकेन, किन भन्नु त? यसो छ, यसलाई 3 चाडा कुरा गरौँ। उहाँहरूको हकमा उहाँहरूको पनि विभिन्न क्याटेगोरी छ। म उहाँहरूको निर्वाचनप्रतिको उत्साहलाई सम्मान गर्छु। एक, दोस्रो, उहाँहरूलाई आवागमनको लागि कुनै अप्ठ्यारो छ भने गाडी नपुग्ने ठाउँमा अरू तरिकाबाट बोकेर ओरेर अलिकति तरिकाबाट आउनलाई पनि अनुमति दिन पाइन्छ, सकिन्छ। गाडी पुगेको ठाउँको हकमा सम्बन्धित यो मतदान अधिकृतलाई नै यो अधिकार छ, किनभने कहाँ हुनुहुन्छ हामी देख्दैनौँ नि त। मतदान अधिकृतले त्यो सुविधा दिनुहुन्छ। उहाँहरू मात्रै होइन, क्रियापुत्री बसेको मान्छेको इस्यु आइराखेको छ, हामीले भोट हाल्न पाउनु किन नपाउने? क्रियापुत्री भएसर चाहिँ बसिराखेको मान्छेले चाहिँ आफ्नो कुनै के अरे पिता माता कोही गुमाउनु भयो, मतदानको अधिकार पनि किन गुमाउने, पाउनुहुन्छ भनेर भनेका छौँ हामीले। त्यो ल्याउने हामी बन्दोबस्त त्यहाँ मिलाइदिन्छौँ, तलैबाट गर्छौँ। अब त्यहाँ गइसकेपछि मतदान केन्द्रमा पुगिसकेपछि सकेसम्म मतदान केन्द्रमा पनि व्हिल चेयरहरू जान सक्ने गरी बन्दोबस्त गर्न भनिएको छ। उहाँलाई छुट्टै लाइनमा पनि बसिरहनु पर्दैन, सिधै मतदान गर्न पाउने अधिकार दिइएको छ। र जसले मतदान गर्न सक्नुहुन्न, उहाँले चाहेको व्यक्तिलाई चाहिँ मतदान गर्नको लागि कस्तो व्यवस्थापन गर्नुहुन्छ तपाईँ? उहाँले इच्छाएको एका घरको व्यक्ति लिएर जाने र
उहाँले भनेकै ठाउँमा त्यहाँ मतदान उहाँले त बोल्नु मात्रै हुन्छ नि त होइन भनेको ठाउँमा कसरी मतदान हुन्छ? भनेकै ठाउँमा मतदान खस्छ कि खस्दैन भनेर मतदान अधिकृतले रखबारी गर्ने रोहबर बस्ने मतदान अधिकृत त्यहाँ अनुगमन गर्छ, हेर्छ। हो त्यो मतदान अधिकृतको रोहबरमा उहाँले छानेर लगेको एका घरको व्यक्तिले मतदान गर्ने गरी यो वर्ष व्यवस्थापन गरिएको छ। तर त्यो जाने उहाँले छानेको मान्छे उहाँको वारिस होइन, उहाँको आफू खुसी हालिदिने होइन, उहाँलाई सोधेर हाल्ने मात्रै हो है। फेरि कहिलेकाहीँ त त्यो वारिसले त त्यो अधिकार पनि पाउँछ नि। वारिस होइन, प्रतिनिधि होइन, सहयोगी हो, सहयोग गर्न जाने हो भनेर मिलाइएको छ। उहाँहरूको मत, उहाँहरूको मनको मनदान हो नि उहाँले गर्ने होइन। मतदानमा त छाप त आने हो, त्यस कारण उहाँहरूको मनमा चोट पर्ने गरी कहीँ कतै त्यहाँ चिन्ह लगाउने, स्वस्तिक छाप लगाउने काम गरिन हुँदैन। यदि गरियो भने हामी ती के कारबाही गर्ने भन्ने कुरा त्यहीँ हामीले मतपत्र धेरै छाप्नु पर्यो। तपाईँले भरतपुरमा धेरै मतपत्र गएको छ, अहिले सूचनाहरू बाहिर आइरहेको छ, त्यो कति सत्य हो? होइन, मतपत्र त धेरै छापेन भने कसरी, जति सङ्ख्या छ त्यो सङ्ख्याको 10% जति हो हामीलाई चाहिने हो त्यो पनि हेरेर। अलि ठुलो सङ्ख्यामा छ भने 5% बढी छापे पनि हुन्छ। यो त स्थानीय तह वाइज मतपत्र छापिएको छ, जिल्ला वाइज मतपत्र छापिएको छ। सबैतिर कुनै ठाउँमा कुनै अमूर्त ठाउँको निम्ति कुनै अमूर्त छुट्टै व्यवस्था हुँदैन। सबैतिरको मतपत्र बढी नै छापिएको हुन्छ। जस्तो उदाहरण तपाईँलाई अलिकति सजिलो पारौँ, एउटा मतदान केन्द्रमा अब एउटा स्थानीय तहमा 200वटा मतदान केन्द्र हुन सक्छन् हो। 200वटा मतदान केन्द्रमा एकछिन सम्झिनुहोस्, तपाईँ र मेरो, तपाईँको मतदान केन्द्रमा 850 जना थिए, मेरो ठाउँमा चाहिँ 706 जना थिए। 850 जना भएको ठाउँमा हामीले त्यो 850 को 10% भनेर 870, 80 कति हुन्छ त्यति मतपत्र पठाउनु पर्यो। किनभने कुनै त्यहाँ दिँदा दिँदै च्यात्तिन सक्छ। सबै मान्छे आउँछन् भन्ने अनुमान गर्ने हो नि त। उब्रिन्छ त्यो पनि थाहा छ विगतको अभ्यासले। होइन, रेणुदालाई जिताउनको लागि त्यहाँ मतहरू धेरै गएको छ, बाहिर आएको तपाईँको सही हो कि? सबै ठाउँमा एउटै हो के, रुलै एउटै हो, फर्मुलै एउटै हो जाने। त्यसपछि त्यो सबैतिरको मतपत्र जति त्यहाँ हालिन्छ, कतिजना मान्छेले कति मतपत्र हाले त्यो क्लियर हुन्छ। दुरुपयोग हुन किन सक्दैन? अर्को म तपाईँलाई भनौँ भने सबै प्रतिनिधि बसेर त्यसमा हाल्ने हो, त्यो बाकसमा राखेर लिएर आउने हो, सबैको रोहबरमा त्यसलाई खोल्ने हो। साथमा तपाईँले सोध्दै हुनुहुन्छ म बाकसै साटिन्छ कि भनेर भन्नुहुन्छ। एकछिन सम्झ्यौँ, बाकस साट हल्ला पनि छ, बाकसै साटिने हो कि सुरक्षा निकायलाई प्रयोग गरेर? अब बाकस साट्ने भन्ने कुरामा 3टा कुरा एकदम ध्यान दिएर हेर्नुपर्छ। एउटा, त्यो कहाँको मतपत्र हो, कति खसेका ती फरक कागजमा हुन्छन्, त्यति मतपत्र कसले हाल्छ र त्यो मतपत्रमा सही चाहिँ कसले गर्छ हो, सही कसले गर्छ। अब हरेक स्थानीय तहको मतपत्रमा आयोगले एउटा छुट्टै यो चाहिँ सेक्युरिटी फिचर राखेको छ। त्यो म अनि एकजना मेरो यहाँ आयुक्त जसले त्यो हेर्नुहुन्छ र त्यो छाप्ने एकजना कर्मचारी, 3 जना बाहेकलाई थाहा छैन। हरेकको कोड भाषा मैले यहाँ राखेको छु। अब त्यो मतपत्र र अर्को मतपत्रको त्यो मिलेन भने त्यो स्वतः बदर हुन्छ, स्वतः बदर हुन्छ नि त। त्यो फिचर्स त हामीसित मात्रै छ नि। अब यो जताततै सँगै मात्रै गर्ने हो भने त औषधि के हुन्छ र? होइन भने चाहेर पनि, कसैले पनि चाहेर यो बाकसै चेन्ज गर्न सकिने, मतदान नै तलमाथि उलटपुलट पार्न सकिने भन्ने सम्भावना हुँदैन। त्यो छँदा पनि छैन। यो त एउटा तल भन्नुहोस् न, एउटा मतदान केन्द्रबाट प्रारम्भ भएर चाहेको मान्छेलाई जिताउन सक्दैन। कतै मतदाताले चाहेको मान्छे बाहेक अरू जित्दैन। मतदान गर्ने कार्यमा मतदाताले चाहेको, मतदाताले सबभन्दा बढी भोट जसलाई दिए हामीले त कलेक्सन गरेर गन्दिने हो। त्यसै गरी त्यो नतिजा निस्किन्छ। केन्द्रबाट यो सबै काम प्रारम्भ भयो, तल पुग्यो, तलबाट फेरि त्यहाँ चाहिँ जिल्लामा भनेको त्यो केन्द्रमा आयो। यसरी यी सबै स्टेक होल्डरहरू मिलेर सबै प्रक्रिया पुरा गरेर यो सबै महाभारत गर्न थाल्नु भनेको त त्यो सम्भावना नहुने खेल हो। यो खेलमा कोही लागेको पनि छैन, त्यसरी सम्भव हुँदा पनि। यो महासङ्ग्राममा तपाईँलाई दबाब कहाँबाट आयो? केही होइन, त्यस्तो दबाब कहीँबाट पनि आएको छैन। तपाईँलाई अप्ठ्यारो पार्ने, तपाईँलाई असहयोग गर्ने काम भयो कि भएन? त्यो भएको भए कहाँ चुनावको यत्रो माहौल बन्थ्यो? त्यो सम्भावनै छैन नि, त्यो छैन।
सबैतिरबाट अब केही कुराहरू आउनुलाई हामी दबाब पनि भन्दैनौँ। हेर्नुहोस्, यत्रो काममा यत्रो महाअभियान, तपाईँले त महासङ्ग्राम नै महासङ्ग्राम भनेको चाहिँ स्थानीय तहको निर्वाचन हो। होइन, निर्वाचन अभियानै छ। छ भने यस्तामा सानातिना तल माथि उच निच भन्ने कुरालाई सामान्य रूपमा लिनुपर्छ। आम मतदाता, राजनीतिक दल, सञ्चारकर्मी सबैबाट यो किसिमको सहयोग आएको छ। हामी कहाँ दबाब भन्छौँ, यसलाई सहयोग मात्रै भन्छौँ। सहयोग प्राप्त गर्नुभएको छ। थ्याङ्क यू सो मच। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्वाचन राम्रोसँग हुँदैछ, स्वतन्त्र निष्पक्ष रूपमा हुँदैछ, जनताले मतदान गर्न पाउँछन्, एकदम मजाले पाउँछन्। र सबैलाई आफ्नो विवेकको मत सही ठाउँमा प्रयोग गरेर असल, योग्य, राम्रो उम्मेदवारलाई छानौँ र स्थानीय सरकारलाई साँच्चै नै सबल र सक्षम बनायौँ। अरू कुरा बार बार मतदानको काम 5 वर्षमा एक बार भनेर भन्छन्। त्यसकारण यो मतदानको काममा हामी चुक्यौँ भने फेरि पछुताउनु बाहेक अर्को केही पनि उपाय हुँदैन। त्यसकारण कोही पनि मतदानको कार्यमा नछुटौँ। म जनता जान्न चाहन्छन् यो कार्यक्रम मार्फत आम जनता, विशेषतः सम्पूर्ण मतदाताहरूमा हार्दिकतापूर्वक अनुरोध गर्छु। धन्यवाद। थ्याङ्क यू सो मच दिनेशजी। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको सान, किसान। लिकेजको नो टेन्सन। Paramount Sense.